अर्को पटक तपाईसँग अन्तर्वार्ता लिन आउँदा प्रश्न गर्न जान्ने भएर आउनेछु। धेरै धेरै धन्यवाद। तपाईँ इगो नलिनुहोस् त्यति कुरा हो। मलाई इगो छैन नि, तपाईँको टेलिभिजन हो, तपाईँसँग इगो लिन आउनु। पत्रकारले संयमित हुनु पर्यो, त्यो कुरालाई बोल्नेले चाहिँ जे बोलिदिँदा नि हुन्छ। पत्रिकामा पनि निस्किया छ रोकियो भनेर, अनि तपाईँले पहिल्यै रोकियो भनेपछि त मैले भन्नु। सुन्नु न, हजुरले हजुरलाई कहाँनिर कुन प्रश्न, हजुरले कुन पत्रिकामा कुन पत्रिकाको रिसनी हामी फेवासँग पोख्नु भएको त नि? होइन, तपाईँसँग पोखे होइन, त्यो भएको नपाउने सर, त्यो भएको हिसाबले गर्दाखेरि हामीलाई इगो भन्दा पनि यो भनिदिनु भयो, एकदमै राम्रो। धेरै धेरै धन्यवाद हजुरलाई। त्यति कुराहरू किन लिनु छ र फेरि आउँछु म अर्को बसाई। यो निर्माण कार्य हुँदै गर्दाखेरि धन्यवाद। बाटो नै पाएनौँ होइन, अब हिँडिराखेको बाटो नै बन्द भएपछि अब हामीले पहेँट हाल्नुपर्ने जस्तै स्थिति आयो कि हामीलाई केबुल कार चाहियो। अब दोबिल्ला खतरामा छ, दोबिल्लामा अब फुर्सीखोलाको पानी बग्न नदिने भन्ने कता लाने? त्यो मोटरले लाने, क्रिस्ती पुर्याउने? यस्तो कुराहरू तपाईँको प्रश्न आफैमा त्रुटिपूर्ण छ। अब यो रोक्ने कुरा गर्नुभयो, त्यो रोक्ने कुरा होइन सर, कुरा अन के काम अन गोइङ गएको भइरहेको छ। मैले कुन प्रश्न गर्नु पर्थ्यो मलाई सिकाइदिनुहोस् न प्रश्न गर्नु। तपाईँको प्रश्न यस्तो हुनु पर्थ्यो कि यो काम किन ढिलो भयो? पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, यो विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म हेमराज, क्यामेरा पर्सन दुई किशन पौडेल र सन्दीप खनाल सँगसँगै प्रस्तुत भएको छु, र मेरो साथमा हुनुहुन्छ प्रहलाद चन्द्र घिमिरे र भीम थापा। फेवा टेलिभिजन पलपलमा तपाईँसँग सूचनाको सहयात्री भएर अगाडि बढ्न चाहन्छ, र हामीलाई सूचनाको सहयात्री बनाइदिनुहुने आम दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद। र पलपलमा हामी जनचासोका विषयवस्तुलाई उत्थान गर्दै यहाँहरूसँग सहयात्रा गरिरहेका छौँ, र तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना वा त्यस्तो कुनै समाचार फेवा टेलिभिजनले बनाएर सम्प्रेषण गरिदियोस् वा कार्यक्रम बनाएर सम्प्रेषण गरिदियोस् भन्ने लागिरहेको छ भने हाम्रो सम्पर्कमा आउन सक्नुहुनेछ। 01 5 24 5 18 5 24 5 19 र 5 24 5 20। हो, दर्शक महानुभाव, जहाँ समस्या र जहाँ जनताका सवालहरू उठ्ने गर्छन् हामी त्यहाँ पुग्ने गर्छौँ, र जनताको सुख दुःखसँग सहयात्री बन्न चाहन्छौँ, र बनाइदिइरहनु भएको छ, धन्यवाद। पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 छौँ हामी। नेपालकै सबैभन्दा ठुलो महानगर हो पोखरा लेखनाथ महानगरपालिका, जसका 33 वडा छन्, र 33 वडाका जनताले पोखरा लेखनाथ महानगरपालिकाको प्रमुख पनि चुनिसक्नु भएको छ, सँगसँगै जनप्रतिनिधि पनि अब वडामा आइसक्नु भएको छ। र हामी एउटा यस्तो प्रसङ्ग आज जोडिएर कोट्याउन खोजिरहेका छौँ। दर्शक महानुभाव, घैयाखेत तलको दामोदर खोला मेरो पछाडि ठ्याक्कै देख्न सक्नुहुन्छ। त्यहाँ पहिला स्थानीय बासिन्दाको भनाइलाई आधार बनाउने हो भने त्यहाँनेरि खोला थियो, सर्लक्क त्यहाँबाट खोला बगेर जान्थ्यो, घैयाखेत तलको दामोदर खोला। र त्यो एरिया अहिले प्लटिङले सबै कालो देखिएको छ, अर्थात् त्यहाँ पक्की बनेका छन् बाटाहरू, र त्यो एरिया बस्ती बसाल्न सही थियो वा थिएन सम्बन्धित निकायको ध्यान पुग्नुपर्ने थियो। यद्यपि प्लटिङ भयो, घडेरी रेडी भए, तर यसको पानीको निकास अब कहाँबाट, भलबाडी पानीलाई कसरी निकास दिने, यो समस्या यहाँका बासिन्दाले प्रत्येक वर्ष झेल्दै आइरहेका छन्। र फेवा टेलिभिजनले पनि गत असारमा डुबान भए पछाडि यहाँको एक्सक्लुसिभ दृश्य तात्कालीन समयमा त्यति बेला हामीले सम्प्रेषण गरेका थियौँ, र अहिले पनि हामी यही विषयवस्तुलाई कोट्याउनलाई उपस्थित भएका छौँ। दर्शक महानुभाव, त्यहाँबाट 1,60,00,000 बजेट पारेर अर्थ मन्त्रालयबाट 1 करोड र पोखरा लेखनाथ महानगरपालिकाबाट 60,00,000 बजेट पारेर चाहिँ त्यो यो खोला जुन ठाउँमा बगेको खोला मैले अघि तपाईँलाई भने, एकपटक फेरि देखाउँ, मेरा क्यामेरा पर्सन किशनलाई म अनुरोध गरेँ देखाउनलाई, त्यहाँबाट त्यो पाइपहरू बिछ्याइएको छ, त्यो बिचबाट खोला थियो, त्यहाँ एउटा ठुलो बाँसघारी पनि थियो, र त्यो बाँसघारी पनि मेटियो, अहिले छैन त्यसको नाम निशाना, त्यहाँ केही बोट बिरुवाहरू रुखहरू थिए, ती सबै रुखहरू पनि मासिए र बने त्यहाँ गजबका घडेरीहरू। ती घडेरीमा घर बनाएर बस्नु उपयुक्त थियो वा थिएन, महानगर अथवा भूगर्भविदहरूले पनि यो विषयलाई ख्याल गरिदिनुपर्छ। सँगसँगै अहिले त्यहाँ देख्न सक्नुहुन्छ, म मेरा क्यामेरा पर्सनलाई देखाइदिन अनुरोध गर्छु त्यो प्लटिङ भएको एरिया, र यहाँ जति पनि पानी आउँछ, जति पनि आएको पानी सोचेरै जानु पर्यो, नत्र त्यसको निकास छैन। यद्यपि ढिलै भए पनि एउटा प्रसङ्ग मैले यहाँलाई जानकारी गराउँ,
1,60,00,000 बजेटमा यहाँदेखिको तलसम्म एउटा निकासको बाटो नाली बन्दै थियो र अहिले त्यो नाली बन्ने प्रक्रियामा पनि केही अवरोध आएको छ र भनिएको छ डेभिस फल टोल विकास संस्थाको त्यसमा असहमति छ भनिरहँदाखेरि अरू सबैको सहमति हुने उहाँहरूलाई के कुरामा चाहिँ असहमति हो हामी त्यो पनि बुझ्ने कोसिस गर्छौँ र अर्को कुरा मैले भन्नुपर्छ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 का केही बासिन्दाहरूलाई बाटोको अभाव सँगसँगै सबभन्दा दुःखको कुरा नेपालकै सबभन्दा ठूलो महानगरपालिकावासी हामी हुँदै गर्दाखेरि यहीँ पानीको हाहाकार छ र काकाकुल बन्नु पर्दो रहेछ हामी यो विशेष कार्यक्रममा तपाईँसँग जोडिएका छौँ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष सँगसँगै यहाँका सरोकारवाला विभिन्न निकाय स्थानीय बासिन्दा सबैको हामी प्रतिक्रिया लिन्छौँ र फेरि मैले एकपटक यो माथिबाट दृश्य तपाईँलाई देखाएँ र यो दृश्य यहाँले देख्न सक्नुहुन्छ मैले एकपटक तपाईँलाई पुरै दृश्य देखाएँ पुरै दृश्य देखाउँ यो छोरेपाटनको सँगसँगै माथिल्लो भाग बिरौटा हो यहाँले स्क्रिनमा देखिरहनु भएको छ र सँगसँगै यो फेवातालको पारिपट्टि रानीवनको तलको भाग यहाँले स्क्रिनमा देख्नुहुन्छ यो रानीवन यहाँबाट आएको यो पानीको निकास जाने ठाउँ वास्तवमै भन्ने हो भने छैन र यो ठाउँ आफैमा निच छ अर्थात् गहिरो ठाउँ छ र यहाँबाट जति पानी स्थानीय बासिन्दाको भनालाई आधार बनाउने हो भने जति पनि पानी आउँछ त्यो कि सोच्नु नै पर्यो कि डम्किनु नै पर्यो अर्थात् त्यो पानी नसोचे त्यहीँ डम्किएर बस्ने हो र अहिले तपाईँ भर्खरै म एकपटक यहाँलाई देखाउँ यो घडेरी बनिरहेको ठाउँ छ त्यहाँ केही गाईहरू पनि छन् केही चौपायाहरू पनि छन् र ती चौपायाहरू त्यहाँ देख्न सक्नुहुन्छ ठ्याक्कै त्यसको अगाडि पानी त्यसरी डम्किरहेको छ यद्यपि अहिले त्यत्रो ठुलो पानी आइसकेको छैन अहिले आएको पानी नै त्यसरी डम्किने हो भने भोलिका दिनमा के होला र त्यो नाली बनाउँदाखेरि अवरोध भएको भन्ने खबर हामीले प्राप्त गऱ्यौँ कसले गर्नुभएको रहेछ अवरोध किन रहेछ अवरोध र टोल विकास संस्थाले हो भने टोलको विकास सँगसँगै यो क्षेत्रका बासिन्दाले जसरी अब यो हुनुपर्छ भनेर आवाज उठाइरहनु भएको छ खास के रहेछ हामी तपाईँलाई सबैभन्दा सुरुमा काकाकुल जस्तै भएर बसेका स्थानीय बासिन्दाहरूको केही दृश्य र केही आवाज तपाईँ समक्ष प्रस्तुत गर्छौँ त्यसपछि त्यो व्यक्तिको नाममा चाहिँ दर्ता गरियो व्यक्तिको नाममा दर्ता गरिसकेपछि व्यक्तिले ल अब यो मैले अर्को देखाउन खोजेँ होइन अहिले त हेर्नुभयो ऊ त्यो हाइट हेर्नुहोस् त हो बाटोमा जाने हाइट यहाँ छ होइन यो बस्तीको लेभल यहाँ छ यसको पानी यता जान दिँदैनन् यो बस्तीको पानी जाने कहाँ सामान्य नर्मल पानी पर्दाखेरि पुरै डुबान ल सर आज हिजोको पानीले आजसम्म पनि यो अवस्था तलाउँछ होला यहाँ यो त यो समस्या आएको 5-6 वर्ष जति भयो त्यो बाटो ब्लक भएको त्यसमा भइसक्यो
यो ब्लक भएको बाटो त अझै अर्को बिग्राल समस्या त यो त आइरहेको थियो, यहाँबाट केही समस्या छैन, यता गइरहेको थियो, यो आगो चाहिँ सुरु बन्द गरेको चाहिँ एक वर्ष जति भयो उहाँले। हामी यो टोल बस्ती चाहिँ निकासको लागि चाहिँ हाम्रा मिडिया कर्मीहरू यहाँ सबै हुनुहुन्छ, मिडियाका साथीहरू उहाँहरूले केही सम्बोधन गरिदिनुहुनेछ कि भन्ने कुरा आश लिएका छौँ हजुर, हामीले सकेनौँ। दर्शकबिन, हामी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 छोरेपाटन र छोरेपाटनको पानी छोरेपाटनको पनि यो रतौली मार्गमा छौँ र यो अगाडिपट्टि बाटो त्यतिसम्म मात्रै छ, त्यहाँभन्दा उता जाने ठाउँ छैन, यद्यपि बर्खा लागिसके पछाडि यो ठाउँमा बढी डुबान हुने गर्छ। एकजना दिदी जो पानी लिएर आउँदै हुनुहुन्छ, म उहाँसँग थोरै प्रतिक्रिया लिन्छु। यो ठाउँको निकास अथवा यहाँको पानी आकाशबाट आए पछाडि पानीको निकास कताबाट जान्छ, स्वयं हामी महानगरवासी छौँ, उहाँले पानी यसरी बोकेर लिएर आउनु भएको छ, मानौँ कुनै विकट ठाउँमा गएर चाहिँ पानी बोकिए जसरी बोक्नु भएको छ, के रहेछ कारण म बुझ्छु। नमस्कार, हजुरको नाम भनिदिनुहोस् न। मेरो नाम सत्यदेवी श्रेष्ठ। ए, घर कहाँ हजुरको? घर मेरो अहिले जतेली मार्ग हो, पहिलाको स्याङ्जा बिरुवा। ए, अहिले यही मार्ग हो। ओके, यो ठाउँ कतिको डुबान हुन्छ बर्खा मासको बेलामा? बर्खामा त यहीँ माथि चाहिँ आउँछ पानी, अब जग्गा उनीहरूले पानी फाल्न दिँदैन, अब जग्गा पानी फाल्न दिएन भने कम्पाउन्ड लगाइदियो। अब 65 सालमा आमा समालाई दिएर हामीले सही गरेर लिएको कागजै छ हामीसित, अब के अरे 20,000 खर्च गरेर हामीले आमासम्म छिमेकी आमासम्मले कम्पाउन्ड लगाइदिएको हो, अहिले आएर उ बन्द गरिदियो, हिँड्न दिन्न भन्छ, तेरो बाउको सम्पत्ति हो, तेरो बाउको बिर्दा हो भन्छ। जस्तो दिदी, ऊ त्यहाँ छ नि बाटो, यो बाइकदेखि ठ्याक्कै अगाडिपट्टि बाटो थियो रे पहिला, अहिले ब्लक गरिएको छ, के रहेछ त्यो? कति साल अगाडिदेखि चाहिँ हिँड्नु भएको त्यो बाटो, कहिलेदेखि बन्द भएको बाटो? त हामी नाम त यो छोरेपाटनमा हामी 17-18 वर्ष भयो यो आएको, पोखरामा आएको, यो छोरेपाटनमा आएको, यो चौर थियो, पुरै चौर थियो, हामी यो चौरबाटै हिँड्थ्यौँ पहिला, अहिले सबैले घडेरी बनाएको भएर यो 65 सालमा लगाइदिएको, हामीले आमासम्मले यो कम्पाउन्ड हामीले लगाइदिएको हो, 20,000 खर्च गरेको त्यो बेलामा, अहिले चाहिँ आएर हामीलाई नसोधिकन कम्पाउन्ड भत्काएर तिनीहरूले ऊ यस्तो बार हालेर यता कम्पाउन्ड ब्लक गरिदियो, हिँड्न दिएन। जस्तो हामी यहाँ आउँदै गर्दाखेरि तपाईँ घाम एकदमै चर्किएर लागेका छन् होइन, गर्मी अचाकल्ली छ र खलखली पसिना चुहाउँदै पानी लिएर आउनु भएको छ, यो पानी खाने पानी हो कि के? यो लाइनको पानी हो, खाने पानी बिहानमा आउँछ। कहाँबाट लिएर आउनु भएको पानी? यो घर मुनतिर यिनीको घरको लाइन हो, उता पानी आउँछ अनि उताबाट उरेर भरेर लिएर आएको हामीले। सधैँ यसै गरी हो पानी बोक्नु पर्ने? यसरी नै हो, भाँडै उहीँ किनेर ड्रम किनेरै उहीँ राखेको छौँ हामीले, अनि ड्रम किनेर उहीँ राखेर उहीँ भर्ने जाने, राति उठेर कहिले 4 बजे उठेर जान्छु। पानी आउँदैन तपाईँ घरमा? पानी आउँदैन, पानी आउने किन दुःख हुन्छ रे, सधैँ किन्ने हो लाइनको पानी, उही ट्याङ्करले हान्दाखेरि आउँछ अनि आउँदै आउँदैन। अनि यो बर्खामा पानी चाहिँ यहाँको निकास कताबाट जान्छ त? निकास पानी त यहीँबाट जान्छ, यो भल पानी त यो आकाशमा त यताबाट जान्छ, यही समुदायको यहीमै जान्छ, खोलसम्मै जान्छ, यिनीहरूले पानीको न्यु पारेको त्यति मात्रै हो, पानी जति जम्मै यता जान्छ, पारीको घरतिर जान्छ। पानी गिलेनभरि लिएर आउनु भएको छ? ओहो, दुईवटा गिलेनमा बोक्नु भएको रहेछ, पाकिसक्नुभयो होला? अब क्या त पानी बोक्नै पऱ्यो, पानी आउँदैन, अब भाँडा मोल्नै पऱ्यो, टोइलेट तपाईँहरूसँग नि आउँछु एकछिन प्लिज है। यस्तो तपाईँले यो पानी एक्लै लिएर आउनु, बिहान कति बेला ल्याउनुहुन्छ, दिउँसो कति बेला, बेलुका कति बेला? बिहान म 3-4 खेप लिएर आउँछु। अनि खाने पानी संस्थानको पाइप अथवा खाने पानीको पाइपमा चाहिँ हावा मात्रै आउँछ त्यसो भए? हावा मात्र होइन, ढलनको पानी यहाँ राख्यो, अनि पानी उही ट्याङ्करले हान्दाखेरि चल्छ मिटर, अनि मिटर झिकेर राखिदियो 560 लेखेर छोड्छ, अनि त्यही भएर मिटर जोडेर राखिदिने, अनि ढलनको पानी राखिदिने। हस्, तपाईँ गल्नुभयो, घाम छ, जानु होला है, चिसो पानी लिएर आउनु भएको रहेछ है। अब क्या पानी नबोकी नहुने नि, अब हजुर, अब पानीको निकास पनि अब बाटो हिँड्न दिन्नन्, अर्का घर घरै हिँड्नपर्छ, चाबी लगाइदिन्छन्। जस्तो पनि मैले होइन, उहाँले भन्नुभएको पोखरामा पनि पानीको यस्तो हाकार, पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 यो रतौली मार्गमा हामी आउँदै गर्दाखेरि टन्टलापुर घाम लागेको र यो गर्मी, उहाँले पानी लिएर आउँदै हुनुहुन्छ, सँगै केही स्थानीय बासिन्दाहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि प्रतिक्रिया लिन्छु, यो एरियाको के रहेछ माहौल, कस्तो रहेछ? नानुसँग म स्कुल गएर भर्खर आए जस्तो छ। नमस्ते, नाम के हो? रिता।
ओके अनि तिमी कति क्लासमा पढ्छौ? 4 कुन स्कुलमा? छोरे पाटन। गर्मी कस्तो भइराछ? निकै भइराछ है। अलिकति लाज लाग्यो हो? लाज लाग्यो हो। ओके स्कुल जाँदाखेरि बर्खा मासको बेलामा पानी आउँदा यहाँ पानी जम्छ कि जम्दैन? जम्छ। गाडी आउँछ स्कुलको यहाँ लिन? आउँदैन। अनि खाने पानी कहाँबाट ल्याउने हो नानु? अर्को दिदी हुनुहुन्छ, नमस्ते। नमस्ते। नाम? मेरो नाम गङ्गा केसी, म रतौली मार्ग छोरेपाटन 17 रतौली मार्ग बस्छु हाल। मेरो पुरानो गाउँ घर स्याङ्जा। अब पोखरा बसेको भन्नु मात्रै छ, सबै कुराको असुविधा छ सर यहाँ। अब बाटोघाटोको त्यस्तै छ, अब पानीको कटानहरू यो बर्खामा चाहिँ डुबान भएर बस्नुपर्छ पोखरा भनेर के गर्ने। अनि एउटा बाटोको सुविधा छैन, बच्चाहरू स्कुल जानलाई गाह्रो भइरहेको छ। अब गाडी आउँछ भने ढोकामा गाडी आयो भने पानीले गर्दाखेरि चोकसम्म पुगेर बसमा उत्रेर गाडी चढेर स्कुल पुग्न पनि सक्दैनन् बच्चाहरू। गर्मीले हो कि दुःख छ? ओके गर्मीले हो कि के हो? यहाँ शीतलमा 250 लाग्नु हो, अलिकति यता आइदिनुहोस् न है। गर्मी पनि खपिसक्नु छैन यस्तो। यहाँ तपाईँहरूले यो समस्या भनिरहँदाखेरि अब खाने पानीको समस्या पनि देखियो हो? हजुर हो, खाने पानीको एकदमै छ। अब भयो 9-10 वर्षै भयो घर बनाएर बसेको नि हामी, पछि आएर यो लाइनको पानी नि पैसा मात्रै तिर्ने हो। पालो भनिन्छ, आउने दिनमा मोटर लगाएर यताउता गरे नि आउँदैन। मिटर राख्ने सिस्टम गर्यो, मिटर राखेपछि नि पानी आउँदैन। जुन अब माथि दिदी चाहिँ ट्याङ्कर आएको दिनमा चाहिँ मिटर घुम्छ, अनि अघि पछि यसरी नै मिटर राखिन्छ, अनि मिनिमम चार्ज चाहिँ 560 लगाएर जान्छ। अब खानेपानीमा गएर अब बिल तिर्नु त पऱ्यो, महिने पछि पानीको बिल तिर्न भनेर गएँ त्यही 560 रेटमा। अब तपाईँहरूलाई यही नै यहाँ चार्ज गरेर लेखेर आइरहेछ, हाम्रो कम्प्युटरमा यही नै चढाएछ, यही नै भन्नुभयो अस्ति सरहरूले नि। मैले 1900 कति तिरेर आएछु, समथिङ कति छ 1900, 6 महिनाको 1900 त्यति लागेछ कि। अर्को कुरा मलाई यो भनिदिनुहोस् न, यो बर्खा मासको बेलामा कतिको डुबानमा पर्छ यो ठाउँ? डुबान त एकदमै हुन्छ सर, यता जुन अहिले यो अहिले प्लटिङ गरेर यताको पानी कटान भएछ बिस्तारै, त्योभन्दा अगाडि पनि पोहोरसम्म यहाँ बेसरी नै हुन्थ्यो। अनि यहाँबाट आएर यो पानी यहाँ जम्मा भएर जे जति जान्थ्यो यताको बारीमा जान्थ्यो, अनि अलिकति यता कटान भएर केही खोल्सातिर जाने क्रममा हुन्थ्यो। यहाँ त डुबान पानी आउँदा त डरै हुन्छ राति बस्नको लागि, यताउता दिनमै पनि हामीलाई गाह्रो छ। अलिकति अगाडि आइदिनुहोस् न, ऊ त्यहाँ एउटा बाटो छ नि हेर्नुहोस् त, त्यो बाटो ब्लक गरिएको देखियो, यहाँसम्म मात्रै रहेछ यसको एन्डिङ। त्यहाँ बाटै थिएन वा त भएको बाटोलाई ब्लक गरिएको हो के हो सर? पहिला हिँड्ने गरेको बाटो जुन यता पाँच हात बाटो भन्ने, हामी आउनुभन्दा अलि अगाडि पाँच हात बाटो भनेर बाटो छोडिएको, जुन आमा बाटीहरूले यो ब्लक लगाएर वाल गरेर हिँड्ने बाटो बनाउनु भएको रहेछ। पुरानो बाटो यताबाट यो हाइवेमा निस्किने थियो, यताबाट चाहिँ थिएन, यो खुल्ला नै थियो, यता खुल्ला थियो। अहिले पछि जग्गा धनीहरूले अब हाम्रो बाटोमा किन बाटो हिँड्ने हाम्रो जग्गा हो भनेर उहाँले चाहिँ कब्जा गरेर वाल लगाएर यो बाटो काँडा तारबार सबै गर्नुभएको छ। हामीलाई यहाँ नै एकदमै बढी समस्या भइरहेको हुन्छ। हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त सर। तपाईँको पनि केही समस्या छ? ओके आइदिनुहोस् न, अलि ओर आइदिनुहोस् न, के समस्या छ? पानी आउँदै आउन्न, पैसा मात्र तिर्ने यो पानीको, पानी आउँदैन, लाइनको पानी नै आउन्न, यो सबै डुबानमा पर्छ असरमा अब यो बर्खा लागेपछि। अनि बच्चाहरू स्कुल पठाउँदा के गर्नुहुन्छ? घुमेरै जाने हो यो बाटो, यहाँ बाटो नै छैन, निकासै छैन। सानो नानी यो घाममा छाता ओढेर आउनु भएको छ। नानु नमस्ते, नाम के हो? श्रिया शर्मा। अनि घाम भएको छ र छाता ओढेको हो, स्कुलबाट आएको? कतिमा पढ्छौ नानु? कतिमा पढ्छौ? युकेजी। बिहान एक थाल बेलुका एक थालमा हो? हो ल धन्यवाद छ। जसै पनि समस्या यहाँ पनि छ, तपाईँहरूको केही छ समस्या हामीसँग राख्न चाहनुहुन्छ? ओके म उहाँको थोरै प्रतिक्रिया लिइहाल्छु। यो समस्या सबैको सबभन्दा अब यो पहिला भइराखेको बाटोलाई अब खोल्नै पाउनु पऱ्यो, र अनि यो पानी निकास हुनु पऱ्यो, र यहाँ हामीलाई सबभन्दा पिउने पानीको एकदमै समस्या छ। अब लाइन त जोडेको छ तर पानी आउँदैन, पानी बोकेर पिउनुपर्छ, त्यही पनि पाइँदैन, खुन्न कहाँ कहाँ जानुपर्छ, घन्टौँ घन्टौँ लगाएर खोजेर ल्याउनुपर्छ पानी। त्यही पनि पानी भट्या जाने हो भने भाँडा फालिदिन्छन्, कराउँछन्, हामीलाई त पानी छैन उता लाने पानी कहाँ दिने भन्ने कुरा हुन्छ। त्यसैले हामीलाई सबभन्दा यो बाटो र पानीको एकदमै समस्या छ। हजुरको? मेरो पनि खासै समस्या भनेको त्यही हो, बाटो र पानी। पानीले गर्दा फेरि घर डुबान राति अस्ति नै पोहोरको 5 दिन लगातार पानी आउँदाखेरि अब घरको त जान्छ कि भनेर मान्छेहरू हामी सबैजना उठेर बस्यौँ होइन, अनि बस्यौँ अनि पछि 3 दिनपछि पानी गरेपछि यो सबै यता पनि पुरा पानी हुन्छ, यता पनि यो घरमा घर यति यहाँसम्म पानी आउँछ,
अनि त्यही भएर छोरीपाटनमा चाहिँ एकदम पानीको र बाटोको चाहिँ एकदम असुविधा छ। निकास भनेकै त्यही चाहियो सर, यो भल पानी कहाँ जाने अनि यो बाटोको निकास कसरी समाधान हुन्छ त्यो नै गर्न हामीलाई एकदमै आवश्यक थियो छ। समस्यामा हामी यसरी नै भयो, यो बाटो र पानीले गर्दा एकदम पीडित छौँ कि सर। दर्शकबिन, एकदमै घाम चर्किरहेको छ र एकजना दिदी जो छाता ओढेर बस्नु भएको छ, मैले पनि हेलमेट खोलेको छैन, एकदमै घामको तापक्रमले गर्दाखेरि गर्मी भइरहेको छ, यद्यपि यो हेलमेटले भए पनि थोरै घाम छेक्छ भन्ने हेतुले नै हो। तपाईँको नाम? नमस्ते, मेरो नाम रेखा भुजेल। के छ यो टोलको समस्या? हजुर, अब टोलको समस्या भनेको त हेर्नुहोस्, अब पहिला सुरुमा भन्नु पर्दा त अब हामीले बाटो नै पाएनौँ होइन, अब हिँडिराखेको बाटो नै बन्द भएपछि अब हामीले पहेँट हाल्नुपर्ने जस्तै स्थिति आयो कि हामीलाई केबुल कार चाहियो अब भन्यो भनेदेखि ए हाम्रो जग्गाको तिमीलाई के अधिकार, पूर्जा भएको जग्गामा तिमी हिँड्न पाउँछौ भन्नुहुन्छ अब होइन उहाँहरूले, अब त्यसो भनेपछि अब हामी बोल्ने कुरा नि भएन। हजुरको घरको धारामा पानी आउँछ कि हावा आउँछ? पानीको धारामा त मेरो त हावा मात्र नै हो आउने नै, अनि के भनेर छोडिदिनु भएको छ? अस्तिको मिटर चेक गर्न आउँदाखेरि त तपाईँको मिटर ब्लक छ भनेर लेखिदिएर छोडिदिनु भयो रहेछ। हजुर, धन्यवाद ल। फेवा टेलिभिजन मार्फत विशेष कार्यक्रम हेरिरहनु भएको छ र हामी निरन्तर रूपमा जोडिरहेका छौँ प्रसङ्ग पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 को, र हामी एउटा यस्तो कार्यक्रम तपाईँलाई देखाइरहेका छौँ, यहाँले हेरिसक्नु भएको छ यसभन्दा अगाडि जुन दृश्यमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 का बासिन्दा काकाकुल जस्तै बस्नु परेको छ, पानीको समस्या छ, र हामीले डोकोमा पानी बोकेर आउँदै गर्नुभएकी एकजना दिदीसँग प्रत्यक्ष कुराकानीको दृश्य र उहाँले पानी ल्याउँदै गर्नुभएको दृश्य पनि देखाइसकेका छौँ, र एउटा सानो बच्चा जो विद्यालय जाने बेलामा पानीमा डुबुल्की मार्दै जानु परेको अवस्था, सँगसँगै प्लटिङ भएर प्लटिङमा जमेको पानी र त्यो प्लटिङ भएको एरिया माथिबाट देखाइसकिसके पछाडि विभिन्न सरकार सङ्घ संस्था र व्यक्ति विशेषसँग जोडिन मन लाग्यो। दर्शक महानुभाव, नेपालकै सबैभन्दा ठुलो लेखनाथ पोखरा लेखनाथ महानगरपालिका र पर्यटकीय हिसाबले पनि धेरै सम्भावना बोकेको छ वडा नम्बर 17 ले पनि, उदाहरणको लागि डेभिस फल सँगै धेरै कुराहरू छन्, यहाँ म जोडिँदै आउँछु। र यो प्रसङ्ग चाहिँ हामी जोडिन कहाँनिर खोजेको भने, छोरेपाटनमा भलपानी निकासको कार्य हुँदै गर्दाखेरि यो वा त्यो बाहनामा यसले वा त्यसले कहीँ न कहीँ विवाद भएकै हो भयो, र हामीले त्यसको सूचना प्राप्त गरिसके पछाडि खास कुरा के रहेछ भनेर बुझ्न फेवा टेलिभिजन यति बेला छोरेपाटनमा आएको छ। दामोदर खोला अमले मार्ग डेभिस फल भलपानी निर्माण कार्य जुन एकपटक म यहाँलाई देखाउँ सबैभन्दा सुरुमा, यहाँ हुँदैछ, एकपटक यहाँलाई मैले देखाएँ दृश्यमा, यहाँ हुँदैछ र यो कार्य हुँदै हुँदै गर्दाखेरि चाहिँ रोकियो अर्थात् विवाद भयो। विवाद भइसके पछाडि हामीले के रहेछ कारण भनेर खोज्दै आउँदाखेरि धेरै स्थानीय बासिन्दाहरू पनि उपस्थित हुनुहुन्छ, 1,60,00,000 लगानीमा यो बन्दैछ र यसको लम्बाइ 791 मिटर छ, 1 करोड अर्थ मन्त्रालयबाट छुट्टिएको र 60,00,000 नगरपालिकाबाट, अनि त्यो कार्य हुँदै गर्दाखेरि मैले यहाँ आएर जानकारी प्राप्त गरेअनुसार असहमति अथवा यो हुनु हुँदैन, यसले समस्या बनाउँछ यो गुफालाई, डेभिस फललाई अथवा हामीलाई समस्या बनाउँछ भनेर चाहिँ डेभिस फल टोल विकास संस्था जसले असहमति जनाउँदै गरेको खबर प्राप्त गरेँ, र एकपटक मेरा क्यामेरा पर्सनलाई म देखाइदिन अनुरोध गर्छु। हाम्रो पछाडि थुप्रै बासिन्दाहरू हुनुहुन्छ, एकपटक मैले देखाएँ यहाँलाई दृश्यमा, यहाँ स्थानीय बासिन्दाहरूको साथमा हामीले यो कार्यक्रम उत्पादन गरिरहेका छौँ। फेवा टेलिभिजन यति बेला पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 छोरेपाटनमा छ, घैया खेत तलको दामोदर खोला जुन एरियाको पानीको निकास यहाँबाट लैजान भन्दै 1,60,00,000 बजेट विनियोजन गरेर यो कार्य सुरुवात गरिसके पछाडि कहीँ न कहीँ विवाद भयो, र ठ्याक्कै मेरो पछाडि यहाँले देख्न सक्नुहुन्छ, म एकपटक दृश्यमा यहाँलाई देखाउँ, विभिन्न सरकारवाला सङ्घ संस्था व्यक्ति विषय हुनुहुन्छ, म एकपटक यहाँलाई जानकारी गराउँ, छोरेपाटन टोल सुधार समितिका अध्यक्ष धर्मराज
अरियाल हुनुहुन्छ, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 निर्वाचित अध्यक्ष तीर्थराज अधिकारी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी गुप्तेश्वर महिला जागरण की अध्यक्ष हुनुहुन्छ देवी कुमारी बराल, यहाँलाई पनि स्वागत छ। त्यसै गरी उपाध्यक्ष राधिका पहाड़ी डेविस फल टोल विकास संस्थाकै हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी गुप्तेश्वर महादेव गुफा जसका सदस्य हुनुहुन्छ लक्ष्मण बास्तोला, यहाँलाई पनि स्वागत छ। ओके, यहाँलाई पनि मैले स्वागत गरेँ। त्यस्तै गरी हामीसँग अमले मार्ग टोल विकास संस्थाको सचिव सर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। टिकाराम पोखरेल, शीतल चौतारी आमा समूहकी अध्यक्ष विजय पहाडी, यहाँलाई पनि स्वागत छ। त्यसै गरी शीतल चौतारी टोल विकास संस्थाका निवर्तमान अध्यक्ष ईश्वरी प्रसाद लम्साल, यहाँलाई पनि स्वागत छ। त्यसै गरी डेविस फल टोल विकासका कोषाध्यक्ष कृष्ण मल्ल सरलाई पनि स्वागत छ। र पछाडिपट्टि स्थानीय बासिन्दा हुनुहुन्छ, र हामी यो कार्यक्रम यहाँ उत्पादन गर्दैछौँ। सबैभन्दा सुरुमा म स्थानीयहरूको प्रश्न पनि लिन चाहन्छु, यो के कति कारणले गर्दाखेरि चाहिँ यो कार्य रोकिएको हो र अथवा यो कार्य विवादित भएको हो, हामी यो विषयमा जान्न खोजिरहेका छौँ। र फेवा टेलिभिजन टिम यहाँ आउँदै गर्दाखेरि मैले प्रसङ्ग उत्थान गर्न चाहेँ उपाध्यक्ष राधिका पहाडीबाट, पुनः स्वागत छ, धन्यवाद। किन यो विकास निर्माणको कार्यमा विवाद निकालिदिनु भएको यहाँहरूले? यो विवाद भन्दा नि अब जुन दामोदर खोलाको पानी तल जुन चर्यो, पहिला जुन प्लटिङ थियो, प्लटिङमा त्यहाँ पहिला जुन माथिबाट आउने जुन निकास पानी थियो, त्यो पानी त्यो प्लटिङमा जुन भ्वाङ थियो स्थानीयवासीहरू सबलाई जानकारी भएकै कुरा हो। त्यो प्लटिङ गरेपछि त्यहाँको त्यो भुन पुरियो, त्यो भुन पुरिएपछि पानीको निकास निस्केन, त्यो पानी त तल जान पाएन, त्यो नपाएपछि त्यो पानी त कहाँ जाने, डुबान नै हुने भयो। अब यो बासीहरू यहाँको स्थानीयवासीहरूमा त डुबानमा परे। मलाई यो कुरा भनिदिनुहोस्, मलाई ट्याक्कै आन्सर दिइदिनु होला, यो जुन पानीको निकास भल पानीको निकासको लागि के अरे ढल बनाइदिएछ अथवा यो निकासको लागि बनाइदिएछ नि, यसमा तपाईँहरूको सहमति हो कि विमति? यस्तो सर, अब विमति एक किसिमले विमति नै भन्नुपर्छ, किनभन्दा के कुरामा विमति? जुन हाम्रो डेविसवाल गुप्तेश्वर जुन जोखिम अवस्थामा छ, हाम्रो के भनाइ भने त्यो जुन डेविसवाल गुप्तेश्वरमाथि जुन डोजर हानेपछि तलको भाग त हजुरहरूलाई अवगतै छ, त्यहाँ अहिले पनि पानी त्यो माथिको जुन पहिरो गएको भन्नुपर्छ, त्यसलाई पहिरो गए जस्तो छ, त्यो माथिको पानी माटो खसेर अहिले त्यहाँ निर्माण भइरहेछ तल। त्यो अवस्थामा माथिबाट त्यहाँ डोजर हानियो भने त्यहाँ भूकम्प भाइब्रेसन भूकम्प गए जस्तो हुन्छ सर, माथिको पानी माटो खसिरहेको हुन्छ। त्यो हाम्रो रिक्वेस्ट के भने त्यहाँबाट निकास नलैजानुहोस् भनेको होइन, निकास निकालौँ, डेविसवालबाट नलैजाम, हामीले कुनै पनि कहीँ कतैबाट कुनै माध्यम हेरेर कतैबाट निकास निकालौँ, डेबि सक्दो हामीले डेविसवालबाट नझारौँ, त्यहाँ नखनौँ भन्ने हाम्रो उद्देश्य हो सर। ओके, यहाँलाई के लाग्छ जस्तो योभन्दा अन्य विकल्प कुन एरियाबाट यो निकास लाँदाखेरि उपयुक्त होला जस्तो लाग्छ यहाँलाई? पहिला कुरो, पहिलाका कुलाहरू खोज्दा राम्रो। दोस्रो, त्यो कुनै पनि अवस्थामा त्यहाँ त्यो माध्यम मिलेन भने जुन टिबेटन क्याम्प छ हामीले दिएको उहाँहरूलाई, टिबेटन क्याम्पबाट यहाँबाट यसरी जुन त्यो चोकमा लगेर टिबेटन क्याम्पमा हुँदै फुर्से खोला उताबाट लान मिल्ने ठाउँ छ, त्यहाँ एकचोटि मध्यनजर गरौँ सबैले। जस्तो यहाँ जहाँ हामी उभिएका छौँ, योभन्दा मास्तिर रहनुभएका बासिन्दाहरू डुबानमा परेको र त्यसको निकास हुनुपर्छ भन्ने कुरामा तपाईँ सहमत हुनुहुन्छ? सहमति, एकदम 100% सहमति। फेरि म तपाईँसँग फर्केँ, यहाँको के छ यसमा धारणा, तपाईँको प्रतिक्रिया के हो?
हाम्रो प्रतिक्रिया भन् के भन्दा सर अब यसको निकास त निकाल्नु पऱ्यो नि त यो बस्ती डुबानमा छ होइन यो बस्ती र माथिको बस्ती जुन प्लटिङ थियो त्यसलाई पुरैपछि त्यो बस्ती पनि डुबान छ यो बस्ती पनि डुबान छ यसको निकास त निकाल्नु पऱ्यो नि के लाग्छ त तपाईँलाई निकास चाहिँ अब यो यो जुन यो निकासको लागि यो नाला बनाइँदैछ नि यो बन्नु पऱ्यो कि रोक्नु पऱ्यो के लाग्छ बन्नु पऱ्यो नि सर यो बनेर निकास त निकाल्नु पऱ्यो त्यो त उहाँले भनेको कुरा पनि सही नै हो नि त अब त्यो एउटा ऐतिहासिक धरोहर जो पर्यटक हिसाबबाट धार्मिक हिसाबबाट सबैको आस्थामा रहेको गुफा त्यसलाई असर बनाएर त फेरि यो विकास निर्माण गर्दै गर्दाखेरि भोलि प्रश्न उठ्दैन छोरे पाटनलाई अरू होइन त्यो बस्तीलाई बिगारेर लैजाने भन्ने हाम्रो उद्देश्य त होइन नि सर त्यसलाई पनि त हामीले बिगार त्यो बस्ती बिग्रियो भत्क्यो भने त हामीलाई पनि चाहना होइन नि त यसलाई निकास त दिनु पऱ्यो कसरी दिने अब कता पानी निकास जाने ठाउँ हुनु पऱ्यो नि सर तपाईँसँग फर्केँ तपाईँको यो यो प्रसङ्गमा के हो धारणा यो विकास बजेट धेरै सङ्घर्षबाट ल्याइएको हो यसलाई रोकिनुहुन्न यसलाई पानीको बहावको सिद्धान्त अनुसार अग्लोबाट होचोतिर बग्छ अब डेभिस फल हुँदै जाने हो यो पानी पुर्से खोला जाने हो जस्तो यहाँले भन्नुभयो तपाईँ यो नाला बन्नुपर्छ छिटोभन्दा छिटो बहुत मेहनतका साथ यसको बजेट पारिएको छ भन्नुभयो होइन त्यसो भए मलाई भनिदिनु न अब त्यो तलतिरपट्टि योभन्दा जति पनि तलतिरपट्टि जो यसको ओए हुँदै जाने एरियामा जति पनि घर अथवा धार्मिक स्थलहरू छन् नि पर्यटक स्थलहरू छन् नि तिनीहरूलाई विकासको नाममा बिगार्ने अधिकार त फेरि कसैलाई पनि छैन नि त 10 वर्षे गुरुजी योजना तयार भएको थियो यसभन्दा अगाडि त्यही अनुसार यो यसलाई पार्कमा परिणत गर्ने भन्ने कुरो केन्द्रमा नै पुगिसकेको अवस्था हो त्यस पछाडि कहाँ अल्झिएको मलाई थाहा छैन राजनीतिको हुन्छ तर के छ भन्दाखेरिमा अब दोबिल्ला खतरामा छ दोबिल्लामा अब फुर्से खोलाको पानी बग्न नदिने भन्ने कता लाने त्यो मोटरले लाने कृषि पुर्याउने यस्तो कुराहरू तपाईँको प्रश्न आफैमा त्रुटिपूर्ण छ अब यो रोक्ने कुरा गर्नुभयो त्यो रोक्ने कुरा होइन सर कुरा अन के काम अन गोइङ भइरहेको छ मैले कुन प्रश्न गर्नुपर्थ्यो मलाई सिकाइदिनुहोस् न प्रश्न गर्न तपाईँको प्रश्न यस्तो हुनु पर्थ्यो कि यो काम किन ढिलो भयो परार सालबाट हामी डेलिगेसन गएको तपाईँहरू डेलिगेसन गएको तपाईँ पत्रकार पनि यहाँ आएर हामीलाई नेसनल टेलिभिजनमा देखाउनु भएको थियो नि त त्यही भएको हुनाले तपाईँसँग प्रश्न गर्नलाई पत्रकार पनि प्रश्न सिकेर आउनु पऱ्यो नि त मैले त त्यो तपाईँको अहिलेको रोकियो भन्नुभयो नि त्यही प्रश्नबाट म अलिक चिन्तित भएँ त्यसो भए सिकाइदिनुहोस् न त यो प्रसङ्गमा कुन प्रश्न गर्दा उपयुक्त हुन्थ्यो यो प्रश्नमा रोकिएको होइन यसलाई अब कसरी लाने कसरी दुवै पक्ष मिल्ने नेगोसिएसन गर्ने स्थानीय तहका मान्छेहरूलाई भेला गरेर पटक पटक गरिएको छ अब पनि कसरी गर्ने भन्ने कुराहरू राज्यका निकाय छन् नि त अब गर्नुहुन्छ त तपाईँको अब यो निकास हुनुपर्छ भनेर जस्तो छायाखेत तलको यो दामोदर खोलाबाट आउने यसरी गोइयाखेत भन्दा यो तलको पानीको निकास त हुनुपर्छ हुनुपर्छ भनेर नै हामीले बजेट पारेका छौँ राज्यले लगानी गरेका छ राज्यलाई फर्काइदिने मलाई जवाब होइन उहाँलाई दिनुहोस् न उहाँको असहमति हो नि मेरो त होइन नि त फेरि आउनुहुनेछ नि त फेरि म दिन्छु हुन्छ ओके उहाँले दिनुहुन्छ अगाडि आइदिनुहोस् प्लिज अलिकति अगाडि आइदिनुहोस् त म तपाईँलाई समय दिन्छु र भनिदिनुहोस् के हो यसको निष्कर्ष निचोट के हुन्छ अब होइन उहाँको जवाब मैले दिन्छु कृष्णबहादुर मल्ल डिस के कोष अध्यक्ष यहाँको मान्छेले डिभिस फलमा गएर हेर्नुहोस् उहाँ कति जोखिमपूर्ण छ मान्छे सुत्दाखेरि एउटा ट्र्याक्टर हिँड्दाखेरि थर्किन्छ त्यस्तो जग्गामा यत्रो पानी लगेर ह्यान्ड पाइप हाल्छु यो हाल्छु भनेर सोध्नुहुन्छ है त्यसो मलाई भनिदिनुहोस् न त्यहाँ ट्र्याक्टर हिँड्दाखेरि थर्किएर डराउने जनता यहाँ डुबानमा चाहिँ मर्ने होइन त्यो डुबान पनि गर्नुपर्छ पहिला यहाँ कुलोहरू छ त्यसलाई खोल्नु पऱ्यो नि कलभर्ट खोल्नु पऱ्यो त्यहाँबाट बाइपास गर्नु पऱ्यो नि त्यही डेभिस फल जो जोखिमपूर्ण छ त्यसैमा हाल्ने कुन कुला हो पहिला देखाइदिनु कलभर्ट छ यहाँभन्दा अगाडि कलभर्ट छ त्यसलाई खोलेर डिस्ट्रिब्युट गरिदिने हुन्छ नि पानी हजुरलाई थाहा छ नि पानी जहिले पनि ओह्रालोबाट उकालोतिर होइन उकालोबाट ओह्रालोतिर अर्थात् तल झर्छ यसको डिस्टेन्स तपाईँलाई एकपटक मैले देखाउँ यो पछाडिपट्टि यहाँ देख्नु भएको छ नि यो कति हाइटमा छ र जुन यो मास्तिरपट्टि बन्दै गरेको यो घरहरू अथवा यो प्लटिङ गरिएको एरिया कति उचाइमा होला अब तपाईँले नै ख्याल गर्नु अहिलेसम्म कति साल भयो होला यो खोला बगेको यो खोला कहाँबाट गयो होला यही यतैबाट गयो कि अन्तबाट यो पनि विश्लेषण गर्नुपऱ्यो तपाईँहरूले जस्तो त्यो प्लटिङ गर्दाखेरि भएको जमिन जुन छ नि त्यो एकदम तल नै छ होइन र फेरि यो यसको मतलब यो अर्थले नबुझिदिनुहोस्
कि धार्मिक स्थल पर्यटक स्थललाई असर पुर्याएर चाहिँ यो लानुपर्छ भनेर भन्ने हिसाबबाट यहाँ कसरी नि कुरा गर्नुभएको त रहेछ नि त त्यो त होइन त उहाँ बिगारोस् ऊ भन्ने त छँदै छैन नि हामीले त यसलाई पनि बचाउनु पऱ्यो हामीले के अरे ऊ गरेर डिस्ट्रिब्युट गरेर फाल्नु पऱ्यो पहिला जहाँबाट गएछ त्यो बाटो जानु पऱ्यो के त यसको निष्कर्ष के त छ नि बाटोहरूको कलबर्टहरू छ कलबर्टबाट खोलेर पुरानो कुलोलाई यथावत राखौँ यो बजेट फ्रिज गरिदिने त्यसो भए फ्रिज किन गर्ने नि त्यही हुने भयो नि त तपाईँको कुरालाई आधार बनाउने हो भनेदेखि त अब यो यहाँबाट यत्रो निर्माण कार्य भएर आउँदैछ त्यो त आउँदैछ नि आउँदैछ यसलाई निकास गर्न सकिन्छ यहाँबाट क्याम्पबाट रोडबाट लाइन सकिन्छ माथिको रोडबाट लाइन सकिन्छ यहाँको कुलो छ दुई तिनवटा तपाईँ यहाँभन्दा मासतिरको डुबानमा परेको बासिन्दा भएको भए के जवाब थियो होला तपाईँ यसको निकास खोजिन्थ्यो खोजिन्थ्यो अनि सल्लाहमा कहाँबाट लैजानुपर्ने थियो त्यो सल्लाहमा हुन्थ्यो फेरि यहाँसँग फर्किन् यहाँलाई के लाग्छ यो जुन प्रसङ्ग उठान भइरहेको छ अहिले विशेष गरी अहिले यो प्रसङ्ग उठान भइरहेको विषय विगत दुई तिन वर्षदेखिको हो पहिला यो जग्गा प्लटिङ गर्नेवालालाई तत्कालीन अवस्थामा हामीहरूले छेक्नलाई पूर्ण रोक्नलाई धेरै पहल गऱ्यौँ हामी असफल भयौँ सम्पूर्ण छोरेपाटनवासीको एकबद्धता भएको भए सायद हामी अहिले यो समस्यामा पर्ने थिएनौँ त्यसो भए यहाँका बासिन्दा फ्याक्सनमा हुनुहुन्छ दुईतिर हुनुहुन्छ अहिले आएर यसको रिजल्ट दीर्घकालीन सोच भएन फ्याक्सनमा भन्नाले उहाँहरू त प्राविधिक त सबै हुँदैन एउटा कुरा के छ भने जहाँ पुऱ्यो त्यहीँ मात्रै समस्या होला भन्ने जुन बुझाइ थियो अहिले सिंह छोरेपाटनलाई समस्या आयो जस्तो तपाईँको मत चाहिँ केमा हो त अब यो नाला बनेर जानु पऱ्यो यसको निकास हुनु पऱ्यो भनेर भन्ने हो वा त अरू के मेरो मत भनेको अब छोरेपाटन समग्र छोरेपाटनमा हामीले अहिले यो भलपानी एकातर्फको मान्छेले भलपानीको चाहिँ नि समस्या बेहोरिराखेका छ अर्कोतर्फको मान्छे यसलाई चाहिँ नि सुनिश्चित गरेर अलिकति सुरक्षित तरिकाले लैजाउँ भनेर आउनुभएको हो जस्तो मलाई लाग्छ डेभिड फलको भू बनावटलाई मध्यनजर गर्दै प्राविधिक हामी प्राविधिक त होइन प्राविधिक पनि छ सरकारी प्राविधिक ल्याउँ र हामीले डेभिड फल तथा गुप्तेश्वरको भूबनावटलाई मध्यनजर गर्दै त्यसमा कुन प्रकृतिको हामीहरूले निर्माण गर्दा उचित हुन्छ त्यसरी यो लान जरुरी छ र यो बजेटलाई फ्रिज हुन दिन हुन्न भन्ने मेरो मान्यता दर्शकबिन हामी यो इस्युसँग जोडिरहेका छौँ छोरेपाटन भलपानी निकासको यो कार्य हुँदै गर्दाखेरि कहीँ न कहीँ यो वा त्यो बहानामा यसले वा त्यसले असहमति जनाए पछाडि फेवा टेलिभिजन यहाँ आएको छ र मसँग अरू पनि हुनुहुन्छ म उहाँहरूको पनि प्रतिक्रिया लिन्छु यहाँको चाहिँ के हो यसमा प्रतिक्रिया के छ धारणा त के हुने अब यो दामोदर खोलाको पानी पहिला कता जान्थ्यो कताबाट बग्न पर्ने हो अहिले कस्तो बनाइयो भने यहाँ अगाडि बाटो पिच भएछ त्यो बाटोलाई त्यो बाटोको छेउछेउ बाटो पनि पानी उता शीतल चौतारीतिर जान मिल्छ क्या उहाँहरूले त उपाय कतै पनि खोज्नुहुन्न डाइरेक्ट होचो छ त्यो स्पल लर खसालियो भन्ने विचार छ है उहाँहरूको अन्त चाहिँ छँदै छैन नदेखेको कुरो हामीले होइन भने पछाडि तपाईँले चाहिँ यो यहाँबाट हुनुहुन्थेन अन्तबाट विकल्प खोज्नु पर्थ्यो भन्ने अर्थ हो अन्तबाट विकल्प खोज्नु पर्थ्यो र हामीलाई उहाँहरूले के भन्नुभयो भने हामीलाई बाटो देखाइदिनुहोस् हामी त्यहीँबाट लान्छौँ पनि भन्नुभयो तर हामीले पटक पटक भेला बसेर पटक पटक अध्यक्ष वडा अध्यक्षज्यूलाई उहाँ टोल सुधार समितिको अध्यक्षज्यूलाई बोलाएर हामीले पटक पटक राखेका छौँ हजुर त डेभिस फल टोल विकास माफ गर्नु होला आमा समूहको अध्यक्ष हुनुहुन्छ है यस्तो विकास निर्माणको कार्यलाई रोक्ने त अधिकार फेरि कसैलाई पनि छैन होला होइन हामीले त रोक्ने भनेकै होइनौँ यो आएको बजेटलाई रोक्दा पनि नरोकौँ र देश फलमा लगेर पानी पनि नजारौँ निकासहरू धेरै छन् हामीले अर्को उपाय पनि देखाउँ यो कुला त यता यता हुन् त्यो निकास चाहिँ के हुन्छ भनिदिनुहोस् न तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ होइन म त एकछिन आएँ यहाँको विषयवस्तु दृश्य देखेँ भित्री कुरा त तपाईँहरूलाई थाहा छ उहाँ सरले भन्दै हुनुहुन्थ्यो प्रश्न गर्नलाई अलिक सबक सिकेर आउनुहोस् भन्ने अर्थ उहाँले लाउँदै हुनुहुन्थ्यो त्यो पनि सिकाउँला यसको मतलब यो इस्यु हामीले उठान गर्दै गर्दाखेरि यहाँलाई के लाग्छ यो फेवा टेलिभिजनले कुनै पक्षलाई उचाल्नलाई कुनै पक्षलाई डाउन गर्नलाई आयो जस्तो लाग्छ तपाईँलाई होइन त्यो लाग्दैन पत्रकारहरूले त्यस्तो गरेर पनि हुँदैन र हामीले यो जुन अहिले क्लबको भवन छ त्यो बाटोबाटै यस्तो जस्तो बाटो छ अहिले यहाँको त्यस्तै बाटो छ कि त्यहाँबाट जाने यो अहिले यहाँ ल्याइयो नि हाम्रो पछाडिपट्टि यो छ नि जुन यो यहाँबाट नलग्ने हो भने चाहिँ कहाँबाट लाने त पानी यहाँबाट लाने यहाँ छ क्या टेबेसल क्लबको भवन यहाँ अगाडि छ क्या अलि अगाडि चौकीभन्दा अगाडि छ त्यहाँबाट उता उतापट्टि डोजर नहानौँ नहनौँ केही पनि नगरौँ पानी यताको पानी यताबाट कटौँ भन्ने कुरो हो फेरि तपाईँसँग जोडिन्छु र यता कुनाबाट टोपी लगाएर बस्नु भएको छ
यहाँलाई स्वागत छ फेरि। धन्यवाद। तपाईँको मत केमा हो? मेरो मत चाहिँ के छ भने समस्त वासीहरूले जुन चाहिँ टो यो भल नाला फाल्ने भन्ने कुराहरू उठानमा ल्याउनु भयो, अहिले काम सुरु भइरहेको छ। यो के थियो भने हिजो दामोदर खोलाको चाहिँ नि बिचमा जुन भुवान पुरियो त्यो चाहिँ नि खाल्टो थियो एउटा, तपाईँको दामोदर खोलाको पानी त्यहाँ आएर भरिन्थ्यो, त्यो भरिएको पानी त्यहीँबाट चाहिँ शोषण भएर चाहिँ जान्थ्यो, पछि त्यहाँ चाहिँ नि पूर्ण मलाई यो भनिदिनु त्यसको विषयमा मैले दर्शकलाई पनि देखाइसकेँ, मलाई एकदमै ठ्याक्कै जवाफ दिइदिनु होला। तपाईँको यो नाला बन्नुपर्ने मत हो कि नबन्दै हुन्थ्यो भन्ने मत? भन्दैछु, म जाँदैछु त्यहाँनिर, तपाईँ जान दिनुहोस् न पहिला। जब त्यो चाहिने हाम्रो टोल सुधार समितिले नै चाहिने सिफारिस गरेर त्यो चाहिने पूर्ण दियो, पुरिसकेपछि त्यहाँ पलटिङ भयो, पख्नुहोस् न पख्नुहोस् न। अनि जब त्यो पुरिसके पछाडि त्यो पानी चाहिने त्यहाँ बस्ने बासिन्दाहरूको चाहिने बाहिर पानी छ यो भनिदिनु, मैले खोजेको प्रश्नको आन्सर दिदिनु भएन भने म तपाईँसँग कुरा गर्न सक्दिनँ, माफ गर्नुहोस् फेरि। मलाई यो जवाब दिनुहोस् कि यो अहिले जुन विवाद भयो नि, मैले हिस्ट्री खोजिनँ, यो माथिबाट पानी कहाँ आउँछ, प्लटिङ कहाँ भएसँग म जोडिनँ, अहिले विकास निर्माणको कार्यमा 1,60,00,000 बजेट यहाँ परेर रहेछ हो। अब तपाईँहरूलाई यो नाला यहाँबाट बन्दाखेरि हुने आपत्ति र समस्या चाहिँ के हो भनिदिनुहोस् न भने? समस्या छैन, विकल्पको खोजी गरौँ भन्ने मात्रै कुरा हो। त्यो विकल्प के हुनसक्छ भनिदिनु न? तपाईँले अहिले तत्काल यहाँ मात्रै देख्नु भएको छ, छोरेपाटनवासीले धेरै ठाउँमा देखेको छ, कहाँ देखेको छ? यो समस्या अहिले डेबिसल मात्रै होइन, जुन कमजोरी ठाउँ छ डेबिसल भन्ने कुरो पर्यटकीय दृष्टिकोणले हजुरहरू त्यहाँभित्र पसिराख्नु भएको छ, त्यहाँ देखिराख्नु भएको छ कस्तो खालको छ भन्ने कुरो यहाँहरू छ मिडियामा आइराखेको छ, देखिराख्नु भएको छ। अर्को कुरा के छ भन्नुहुन्छ भने भावलुङ खोलादेखिबाट चाहिँ नि हाम्रो यो बाँधसम्म फेवा बाँधसम्म तपाईँको डाँडाबाट चाहिँ बग्ने पानीहरू धेरै छन्, यसको निकासमा भनेको यति एउटा मात्रैले पुग्छ त? पुग्दैन। बजेट यति 1,60,00,000 मात्रै चाहिँ एउटा बजेट पुग्छ त? अहिलेको 1,60,00,000 के हुन्छ? कुलो खन्न पुग्दैन भने भागलुङ खोलाको पानी लगेर कहाँ फाल्नुहुन्छ? तपाईँकोले चाहिँ यो खोल्साहरूको पानी लगेर कहाँ फाल्नुहुन्छ? हाम्रो भनाइ के थियो भने दामोदर खोलाको पानी त्यताबाट कुलो यसो निकालेर अहिले दुर्गा मन्दिर छ जहाँ बरको बुटनी र त्यो त्यहाँ तपाईँले भन्न खोज्नुभएको यो माथिको निकास चाहिँ त्यो माथि हुँदै लिएर जानुभएको भएदेखि राम्रो हुन्थ्यो भन्ने हो? यो गाउँ सबैलाई छोरेपाटन टोल मात्र नभइकन सबैलाई चाहिँ डेबिसललाई पनि एउटा बस्ने हिसाबको चाहिँ हुन्थ्यो र निकास सबैको एउटै हुन्थ्यो। उहाँहरूको मतलब यो जो कार्य गर्दै हुनुहुन्छ नि विकास निर्माणको कार्य, उहाँहरूको भनाइलाई आधार बनाउँदाखेरि यो पनि त्यति धेरै असर पर्दैन, गुफालाई पनि हामीले त्यसलाई चाहिँ छक्याएर क्रस गरेर लगेका छौँ भनेर भन्नुभएको थियो नि त? होइन, डेबिज फलमा क्रस गर्नु पर्दैन, तल पनि फाल्न सकिन्छ, माथि पनि फाल्न सकिन्छ, त्यहीँ मात्रै फाल्नुपर्छ भन्ने छैन कि? म तपाईँसँग फेरि जोडिएँ, मसँग हुनुहुन्छ धर्मराज अरियाल सर। जस्तो यहाँ कुरा मिश्रित आए, कुरा खास के हो भनेर भन्ने दिमागै घुमाइदिनु भयो, अब तपाईँहरूले नै भन्नुहुन्छ, फेरि प्रश्न गरेर त आउँला, गर्न सिकेर त आउँला, यद्यपि जस्तरी आइआएछ जवाब दिनुहोस् न, यो खास के हो? 1,60,00,000 विषयवस्तु, 1,60,00,000 बजेट पार्नु भएको छ यहाँ, यो विकास निर्माणको कार्य हो हामीले देख्दाखेरि, यद्यपि तपाईँहरूले सबै जनताको सहमति लिएर चाहिँ काम गर्नु पर्थ्यो नि त? धन्यवाद। सर्वप्रथम त यो फेवा टेलिभिजन मार्फत सम्पूर्ण यो टोलवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई यहाँहरूको आफ्नै समस्या, तपाईँ हाम्रै समस्या कसरी सिर्जित भयो र हामी यो सिर्जित समस्यालाई कसरी समाधान गर्दैछौँ त्यसको बारेमा केही छोटो जानकारी मैले यहाँलाई जानकारी गराउन चाहेँ। यो भुन जहाँ त्यहाँनिरबाट भुन जान्थ्यो सुसिएर जाने पानी सतै पानी बगाउनु पर्छ भनेर यहीँका टोलवासीबाट जुन खालको आवाज आउँथ्यो, आज ती आवाजहरू लिप्त भए, त्यस पछाडि समस्या आइसक्यो, समस्या आइसके पछाडि एउटा बस्ती डुब्यो, एउटा बस्ती डुबिसके पछाडि समग्र 2,250,000 चाहिँ टोल छोरेपाटनका चाहिँ बस्ती घर घर परिवारहरू डुबेको अवस्था छ। त्यो अवस्थालाई मध्यनजर राखेर 2072 साल साउनको 5 गते यहाँ कास्की जिल्लाका सभासद र विकास समितिका संयोजकको संयोजकत्वमा यहाँका नेपाली काङ्ग्रेसका बृन्दा राणा, नेकपा ए माओवादी केन्द्रका चाहिँ तेजकुमारी पौडेल लगायतको टिम हुनुहुन्थ्यो, उहाँहरूको टिम क्षेत्रीय प्रशासक, जिल्ला प्रशासन, सडक डिभिजन, नगरपालिका, भूगर्भविदहरूको एउटा ठुलो
आम भेला थियो त्यो भेलाबाट हामीले यो बासी यो टोल टोललाई चाहिँ बचाउनु पर्छ भनेर यो योजना चाहिँ सिफारिस गरिएको थियो। त्यो योजना भित्र यहाँहरूलाई चाहिँ अनुरोध के गर्न चाहे भन्दा यो समिति त्यसै बनेको छैन। समग्र छोरेपाटनलाई समेट्ने गरेर एउटा टोल सुधार समितिले लिडिङ गर्ने नेतृत्व गर्ने त्यस पछाडि उपाध्यक्ष एउटा टोलकोलाई राख्ने त्यसपछि सचिव एउटा टोलकोलाई राख्ने र त्यसपछि हामी यहाँबाट जहाँसँग सरोकार छ सरोकार रहेका अमले मार्ग अहिले नाम पनि उद्घोष गरिएको छ हामीले दामोदर खोला अमले मार्ग डेबिसफल भलपानी निकास निर्माण उपभोक्ता समिति गठन भएको थियो। त्यो समितिले 2073 साल मलाई लाग्छ फागुनको 11 गतेतिर हामी समग्र डेबिसफलवासी पनि हामी सबै नगरपालिका पुगेका थियौँ। जो नेतृत्व पङ्क्तिमा हुनुहुन्छ उहाँहरूको टिम लिएर नगरपालिकामा तत्कालीन त्यहाँका कार्यकारीसँग बसेर एउटा योजना तयारी पारिदिनुहोस्। अव्यवस्थित आएको पानीले डेबिसफल मात्रै होइन एउटा बस्ती डुबाएर लान सक्ने सम्भावना रहन सक्छ। त्यसले हामीले यसलाई व्यवस्थित तरिकाले पानी पठाउनको लागि योजना चाहियो भनेर चाहिँ उहाँसँग आह्वान गर्दा उहाँले तत्कालीन हामीले यसको बारेमा केही सोच्न सक्छौँ केन्द्रबाट पनि हामीलाई सिफारिस भएर आएको छ। नगरपालिकाले अहिले विनियोजित गर्ने रकमबाट यही आर्थिक वर्षमा सिद्ध्याउने गरेर तपाईँहरूलाई 60 लाखको बजेट चाहिँ हामी निकासा गर्न सक्छौँ भनेर जुन अहिले यहाँले देख्नु भएको छ तितेपानी जाने पुलदेखि यो कुरा भनिदिनुहोस् सर। मैले देखेँ मैले दर्शकलाई पनि देखाएको छु पटक पटक सबैबाट यो कुरा नै आएको छ होइन। मलाई यो चाहिँ भनिदिनु जस्तो अब यो अहिले यो वा त्यो बहानामा विवाद त आयो नि हो कि होइन भन्नुहोस् त। एउटा विवाद आएकै कारणले गर्दा सञ्चार माध्यम तपाईँहरूसम्म आइपुगेको छ सरकारवाला निकायसँग यसरी हामी बस्दै गर्दाखेरि वडा अध्यक्षज्यू पनि हामीसँगै हुनुहुन्छ उहाँलाई पनि सोधौँला। अब त्यो जुन विमति राख्ने यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ नि उहाँको पनि उहाँ मान्छे पनि टाढा त होइन यही छोरेपाटनको विकास छोरेपाटनको निकास उहाँले नि चाहनुभएको होला। यद्यपि उहाँहरूले के चाहिँ भन्नुभएको छ भने यसको निकास खोल्नुपर्छ डुबानमा पार्नु हुँदैन तर अन्य पनि बाटा थिए विकल्प नखोजी यहीँबाट ल्याउनुको कारण चाहिँ के हो भनेर सोध्नु भएको छ। यहाँलाई खुसी लाग्यो पक्कै पनि तपाईँले हेर्नु भएको छ छोरेपाटनको बस्ती ठ्याक्कै झलुङ्गो भन्नुहुन्थ्यो हामीले सानसानो केटाकेटीमा सुन्दा कोर्को जस्तो अवस्था छ। यो उत्तर भेग पनि हाइट छ तपाईँको दक्षिण भेग पनि हाइट छ बिचको बस्ती डुबानमा परेको छ विकल्पका खोजी नभएका होइन हजुर। यो पनि यो योजना आजसम्म लम्बिएर वैशाखबाट सुरु गर्ने योजनालाई हामीले विकल्प नखोजेर राखेको होइन। पहिला हामीले यही वैशाखको लास्टबाट चाहिँ सुरुवात गरौँ भनिसके पछाडि उहाँसँग एउटा ल यसको विकल्पको छनौट गरौँ भनेर हामीले डिटेल सर्वे पनि गर्न लगाइयो। डिटेल सर्वेमा चाहिँ हाम्रो जिल्ला समन्वय समितिका समितिबाट डिटेल सर्वे आयो। सर्वेमा कटानको कुरा हेर्नुपर्छ हामी देखेका छौँ यो गहिराको पानी यो डाँडामा लगेर कटाएर फाल्नु चाहिँ हामीसँग कस्तो खालको चुनौती हो। त्यो कटान भनेको 3.5 मिटरभन्दा डाउन गरेर यताबाट जान सक्छ नत्र जान सक्दैन भनेको एउटा डिटेल सर्वेबाट रिपोर्ट आयो। त्यो रिपोर्ट आइसके पछाडि यहाँहरूसँग बसियो वडा कार्यालय यहीँ हुनुहुन्छ वडा प्रमुख यहीँ हुनुहुन्छ वडा कार्यालयमा गएर यहाँका डेबिसफलका हामी लब्ध प्रतिष्ठित र लिडर्सहरू नेताहरू हामी नेतागणहरू भन्छौँ उहाँहरूसँग बसेर एउटा खालको भद्र सहमति के गरियो भने जहाँसम्म समस्या रहने एरिया भनेको डेबिसफलको एरिया त्यहाँलाई त्यसलाई विचार गर्नु पर्यो बाँकीसम्मको एरियालाई चाहिँ हामीले एउटा वाइट ड्रेन बनाएर यसको बारेमा अलि टेक्निकल भाषा अध्यक्षज्यूले भन्नुहुनेछ मैले यो भाषा भन्नुभन्दा पनि त्यहाँसम्म जहाँसम्म हाइट छ त्योसम्म तपाईँहरूले काम गर्नु पर्यो। जुन संवेदनशील एरिया छ त्यो संवेदनशील एरियालाई बचाउनको लागि सानो नाला चाहिँ बाटो हुन्छ कि अथवा अहिले भइरहेको नालालाई दुईतिर डिभाइड गरेर हुन्छ त्यो पानी फाल्नु पर्यो। त्यस पछाडि तल फालिएको पानीलाई उता बिरौटाबाट आएको पानीलाई र यताबाट लगिएको पानी दुइटैलाई क्याचअप गरेर अहिले डेबिसफल के गुप्तेश्वर गुफा र छोरेपाटन उच्च माविको संयुक्त लगानीमा जुन बस पार्क भन्दैछ त्यो बस पार्कको आडबाट तलनिर लगेर त्यो विम्पाइपबाट राम्रोसँग व्यवस्थित गरेर यहाँको बस्ती जस्तो जुन छ नि यो लाँदै हुनुहुन्छ नि तपाईँहरूले नाली यसले कतिको असर पार्ने प्राविधिकले भनेका छन् यो नाली लाँदै गर्दाखेरि। अघि त्यहाँ एकजनाले दिदीले भन्दै हुनुहुन्थ्यो त्यो भाइब्रेटले गर्दाखेरि तल त अब यसको थाहा छँदैछ होइन ओडार अथवा गुफा यत्तिकै छैन त्यसले त्यता असर गर्ने हो कि भनेर भन्ने विषयमा त फेरि उहाँहरूको भनाइ पनि यसो सोच्दा सही नै हो नि त। विकास निर्माणको कार्य नै हुनुपर्छ त्यसलाई नै असर गर्नु हुँदैन भन्नु त राम्रै कुरा होला। मैले आदरणीय व्यक्तिसँग यो कुरा भन्न खोज्यौँ हामीले
एकदमै संवेदनशील एरिया भनेर त्यो सन्तोष हार्डवेयर हामीले ठ्याक्कै नामै भने मैले सन्तोष हार्डवेयरदेखि राधिका म्याडमको घरसम्मको एरिया जानेर चाहिँ हाम्रो यो क्रस हुँदैछ त्यो एरियालाई अलि विचार पुर्याउनु पर्छ कि भन्ने यो टोलवासीको एकदमै एउटा मात्रै जोरदार माग हो त्यो भागलाई हामीले सकभर त्यहाँ डोजर प्रयोग नगरौँ त्यहाँ संवेदनशील तरिकाले विन्डपाइपै हाल्नुपर्ने हो भने विन्डपाइपलाई चाहिँ चेन्ज गरेर हामीले नाला व्यवस्थित नाला व्यवस्था मिलाम भनेर चाहिँ वडाध्यक्षज्यूसँग चाहिँ सहमति भएको थियो काम गर्ने काम थियो र टोलवासी सम्पूर्णलाई मैले एउटा कुरा मात्रै भन्न चाह्यौँ यहाँहरूको आशय यहाँहरूको एउटा मात्रै भाषा र यो डेभिस फल र यो गुफा चाहिँ बचाउने हो भने यहाँहरूको मनसाय पनि मैले यहाँहरूसँग भन्न चाह्यौँ हामीले यो योजना लिएर आएका थियौँ उहाँहरूसँग सहमति गरेका छौँ तपाईँहरूको लिडर्सहरूसँग बसेर हामीले टोलमा बसेर एउटा खालको भद्र सहमति पनि गरेका हौँ त्यो एरिया जुन संवेदनशील एरिया छ त्यो एरियालाई नहानिदिनुहोस् त्यहाँ डोजर नचलाइदिनुहोस् त्यहाँ विकल्पको खोजी गरौँ बाँकी रहेको एरिया चाहिँ तपाईँहरूले काम तदारुकता साथ अगाडि बढाउनुहोस् भन्नुभएको थियो अब यहाँहरू पनि यहीँ हुनुहुन्छ र यो टोलवासी पनि यहीँ भएको नाताले यहाँहरूसँग विनम्र एउटा अनुरोध के गर्न खोजेँ भन्दा समग्र टोलवासीले यो छोरेपाटन जो बस्नु भएको छ जसले यो योजना ल्याउनु भएको छ जसले यो योजनाको लागि लड्नु भएको छ कसैको पनि चाहना लगेर डेभिस फल र गुप्तेश्वर माथि चाहिँ छैकरण गर्ने चाहिँ योजना छैन तसर्थ यहाँहरूको यदि आशय यही हो भने यही आशय हो भने हामीले त्यो अनुसारको काम गरेर वाइड ड्रेन बनाएर सानो ड्रेन बनाएर त्यो एरियालाई कसरी बचाउन सकिन्छ धेरै खालको योजनाहरू ल्याउन सकिन्छ यस्तो विवाद नगर्नको लागि तपाईँसँग फेरि फर्किन्छु यहाँसँग नेकपा एमालेको तर्फबाट पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 निर्वाचित वडा अध्यक्ष मसँग हुनुहुन्छ तीर्थराज अधिकारी म उहाँसँग आखिर यताको जनता पनि उहाँकै यताको जनता पनि उहाँकै त्यो समस्या पनि उहाँकै उडाएको यो समस्या पनि उहाँकै उडाएको अब सोलुसन कसरी खोज्न सकिएला म उहाँसँग जोडिन्छु अध्यक्षज्यू पुनः स्वागत छ धन्यवाद छ यहाँलाई फेरि एकपटक हार्दिक बधाई हस् धन्यवाद अब कार्यभार सम्हालेको पनि निकै लामो समय भएको छैन समस्या तिनै जनता जसले भोट दिए यताकानी तपाईँका जनता यताकानी तपाईँका जनता अब यसको निष्कर्ष कसरी निकालिदिन्छ उडाले अब यो सबै जनता हाम्रो है हजुरले एमालेबाट निर्वाचित भन्नुभयो एमाले टिकट दिया हो अब निर्वाचित भइसकेपछि सबै जनताहरूको म निर्वाचित वडा अध्यक्ष हो र मैले समग्रमा सबै जनताहरूलाई आफ्नै परिवारको रूपमा उहाँहरूको समस्यालाई कसरी समाधान गर्ने भन्ने बाटो नै अवलम्बन गरेर काम गराउने परिपाटी चाहिँ अगाडि बढाएको छु ती काकाकुल जसरी कराइरहेका वडा नम्बर 17 बासिन्दा जुन दृश्य र जुन फुटेज मसँग सुरक्षित छ हिजो भोट माग्दै जाँदाखेरि हामी पानी ल्याइदिन्छौँ भनेर भन्नुभएको रहेछ तर पानीमा हावा मात्रै आइरहेछ अरे पाइपमा हावा मात्रै आइरहेछ अरे जुन दृश्य मसँग सुरक्षित छ अब के गरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ भन्नुभएको एकदम यथार्थ हो यो हाम्रो वडा नम्बर 17 वास्तवमा पानीकै कारणले बढी एकदमै कोलाल छ त्यसको निमित्त हामीले खानेपानी संस्थानसित धेरै चरणमा कुरा गरिसकेका छौँ अब सम्भवतः भोलि पर्सिसम्ममा यसको फाइनल डाटा आउला त्यसपछि म यहाँलाई बल्ल भन्न सक्नेछु प्रयास चाहिँ हाम्रो एकदमै खानेपानीमै छ र यो अर्को नालाको कुरा आयो नालाको कुराले गर्दा हेर्नुहोस् त कति धेरै स्थानीय बासिन्दा हुनुहुन्छ होइन स्थानीय बासिन्दाहरू जमघट हुनुभएको छ अब यसको वे चाहिँ कसरी खोज्न सकिन्छ अघि एकजना वक्ताले कुरा गर्नुभयो यो फेवा टेलिभिजन म दर्शकहरूलाई पनि जानकारी गराउँ र यहाँलाई पनि अनुरोध गरौँ कुनै पक्षको पक्ष पोषण गर्नको लागि आएको होइन जे हो फ्याक्ट कुरा हामी देखाउँछौँ र जे भन्नुहोस् भन्ने अधिकार हजुरहरूलाई छ आम दर्शकलाई मैले छुट्याउने जिम्मा दिएँ र हामी यहाँ जोडिँदै गर्दाखेरि के लाग्छ यहाँलाई कुनै पक्षलाई उचाल्न कुनै पक्षलाई ओह्राल्न र कुनै पक्षको सपोर्ट दिन कुनै पक्षलाई विमतिमा राख्नलाई आए जस्तो के लागिरहेको छ होइन तपाईँले जे प्रसारणको निमित्त जे सामग्री लिएर आउनुभयो यो महत्त्वपूर्ण विषय हो र हामीले पनि तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण जनताहरूलाई बुझाउने अवसर पायौँ यो एकदमै राम्रो कुरा हो यसमा हजुरलाई कुनै पनि दोष छैन बोकेको सवाल र हामीले उठाएको प्रश्न त्यसो भए सही छ एकदम सही छ एकदमै सही छ यसमा कुनै पनि गलत मान्न मिल्दैन र यहाँ धेरै स्थानीय बासिन्दा हुनुहुन्छ उहाँहरूको म प्रतिक्रिया लिन चाहन्छु कि प्रश्न कसलाई राख्नुहुन्छ यसको समाधान के हुनसक्छ अत्यन्तै सटिक हात उठाइदिनु होला यदि तपाईँसँग कुनै जिज्ञासा छ भने म एकदमै ओके ल तपाईँबाट म एकदमै सटिक रूपमा प्रश्न कसलाई भनिदिनुहोस् म जवाफ उहाँबाट लिने कोसिस गर्छु परिचय सहित मेरो नाम मोहनराज विश्वकर्मा हो र म चाहिँ यो के अरे सरोकाल म चाहिँ यो पीडित पनि हुँ जुन मेरो घर चाहिँ डुबानमा परेर ओके प्रश्न के हो तपाईँ पीडित भनेर भनिसक्नुभयो हजुर डुबान पीडित
मैले चाहिँ यो प्रश्न चाहिँ म अध्यक्ष सरले नै राख्न चाहन्छु. अध्यक्ष भनेको वडा अध्यक्ष सरले राख्न चाहन्छु. र हामी आशावादी थियौँ, अब ढुक्कले निदाउन पाइन्छ भनेर चाहिँ आशा राखेको थिएँ मैले. र पत्रिका हेर्दाखेरि यहाँ चाहिँ गोलमाल भएको चाहिँ अवस्था मैले जानकारी आयो. र म चाहिँ यो गोलमाल भएछ के बुझ्छु, यो गोलमाल भन्नाले यो निर्माण कार्य रोकिएको छ, विरोध आएको छ भन्ने सुने. अब कसरी बद्दो पनि डिटेल मलाई थाहा छैन. र अब चाहिँ यो समस्या रहन्छ, समस्या रहिरह्यो भने कोही पनि थिर त रहन सक्दैन, त्यसको समाधान पक्कै हुन्छ भन्ने मैले आशा राख्छु. र यो समस्यालाई कसरी लट्ठी सर्प पनि मरोस्, लट्ठी पनि नभाँचोस् भन्ने तरिकाले कसरी समाधान गर्न चाहनुहुन्छ भन्ने प्रश्न म चाहिँ राख्न चाहन्छु. धन्यवाद. तपाईँले पनि कसलाई प्रश्न एकदम सटिक मिठो प्रश्न राख्दिनु. धन्यवाद मेरो भाइ है, पहिले पनि मेरो दाजुभाइ चिन्ने जानेको हामी तपाईँ. त्यो कुरो चाहिँ होइन, यो समाधिन र फेरि सटिक भनेर बोल्दा बोल्दै विचार नगरिदिनु होला होइन. हुन्छ, तपाईँको समय छ. धन्यवाद. त्यसको लागि माता भाइ धन्यवाद. र कुरो के छ भन्दा यथार्थमा चाहिँ उहाँ मैले जोड्न चाहेँ अध्यक्षज्यूलाई र वडा अध्यक्ष सरी वडा अध्यक्षज्यू र मैले यहाँको टोल सुधार समितिको अध्यक्ष धर्म अर्यालज्यूले जुन जे कुरा भन्नुभयो नि त्यसमा म पूर्णतः सहमत छु. उहाँले भनिसक्नुभयो जिम्मेवार व्यक्ति म हुँ. म हिजो एमालेबाट टिकट लिएर आइसकेपछि पनि म एमालेको मात्रै होइन, म सबै तपाईँको हो. म पनि छिमेकी देवीछल केही होस् र मेरो घर माथि उठोस् देवीछल डुबोस् भन्ने मेरो पनि सोच होइन. र आम मेरा सवाल चाहिँ सोध्दिनुस्, सवाल चाहिँ के हो भन्दाखेरि जुन विकास निर्माणको काम सुरु भएको छ, मैले दामोदर खोलादेखि आएँ भने तपाईँलाई समय नमिल्ला नपुग्ला र कहाँदेखि कहाँ समस्या भएको भने पनि मैले यथार्थमा भन्न सक्ने थिएँ. तपाईँले सटिङमा भन्नुभयो, सटिङमा भन्दाखेरि अप्ठ्यारो होला नभ्याइएला. र जुन अहिले नालाको काम कुरो सुचारु भएको छ, बजेट निकासा भएर त्यो टाइममै सदुपयोग गरेर त्यसलाई चाहिँ टाइममा फर्छुट गरौँ भन्ने भएको छ भन्ने हिसाबले गएको छ. तर चाहिँ डेभिसल डुबाम भनेर यो कार्यक्रम सुरु गरिएको होइन भन्ने मलाई लाग्छ. किनभने स्थानीयवासी म टोल विकासको यहाँको अथवा डेभिसलको म बाहिर चाहिँ ओके होइन एक सेकेन्ड. र मात्र के कुरा हो भने र यदि यो काम जुन सुचारु रूपको रूपले सञ्चालन गर्न सक्ने नसक्ने र यथार्थ निर्कुल गरेर निर्णय दिन सक्ने अथवा सत्य के हो तथ्य के हो र यसलाई यसरी गर्नुपर्छ भनेर निर्णय गर्ने जिम्मा भनेको टोल विकास सुधार समितिको अध्यक्ष र हाम्रो चाहिँ 17 नम्बर अध्यक्षको जिम्मेवारीभित्र पर्छ भन्ने कुरो. धन्यवाद. र नडराइकन काम गर्नुहोला भन्ने पनि मेरो आवाज. धन्यवाद. र अर्को यहाँ हुनुहुन्थ्यो, ओके, मैले उहाँको लिएँ. तपाईँको सवाल अथवा तपाईँको प्रश्न कसलाई प्लिज? मेरो प्रश्न टोल सुधार समितिको अध्यक्षलाई छ, किन वडा अध्यक्ष त भर्खरै निर्वाचन भएर आउनुभएको, उहाँलाई केही पनि यो छैन. सबभन्दा टोल सुधार समितिको अध्यक्षको यसमा धेरै ठुलो मिस्टेक छ. किन भन्दा उहाँले केही अध्ययनै गर्नु भएन. कुनै पनि क्षेत्रमा काम गर्दा पहिला त्यहाँको व्यक्तिहरूलाई बोलाएर होइन, यहाँ तपाईँलाई थाहा छ, तपाईँ पोखरामा हुनुहुन्छ, पोखराको सबभन्दा मेन बिजनेस भनेको टुरिज्म, बाइकहरू केही पनि छैन. आर्टिफिसियल टुरिज्म स्पोटहरू बनाएर त्यसलाई डेभलप गर्नुपर्नेमा यति दुई तिनवटा पर्यटन क्षेत्र छ. यो पानीले त्यहाँ लिएर जाँदाखेरि के असर पर्छ, त्यसको भित्रको डिपहरू, त्यहाँको मान्छेलाई बोलाएर अरू विज्ञ, जस्तो उहाँले सिभिल इन्जिनियर बोलाउनु भएको छ कि यो सर्वे गर्नलाई, तपाईँ तलको काइन्ड हाइड्रो इन्जिनियरहरूलाई ल्याएर यो पानी हामी लिएर जाँदा भनेर उहाँसँग त्यसको कुनै एन्सर छैन कि. बाहिरको सिभिल इन्जिनियर पनि धेरै किसिमको हुन्छ नि. बाहिरको नाला खन्ने इन्जिनियर बोलाउनु भयो, त्यसको विषयमा उहाँले अध्ययन गर्नुभयो. यो ठिक परिचय दिनुभयो. मेरो पुष्प बराल, यहीँको स्थानीय बासिन्दा. हजुर, यो माथिको डुबानमा जुन परेको एरिया छ नि, त्यसलाई निकास दिनुपर्छ भनेर भन्ने कुरामा तपाईँको के छ मत? सबभन्दा पहिलो त हाम्रो आँखाले देख्यौँ होइन, यत्रो बस्ती डुब्यो है. अब हामीले हाम्रो यो सोच त्यो होइन कि त्यो बस्तीलाई अझै डुबाइराख्ने. यहाँ धेरै अप्सनहरू अरू पनि छन्, पहिलाको कुलोहरू बाटोहरू छ र हामी त्यो बाटोहरूलाई कुलोहरूलाई खोलेर त्यहाँको बस्ती, सबभन्दा पहिलो त त्यो बस्ती पनि बचाउनु पऱ्यो र त्यो बस्तीले गर्दा अर्को पर्यटन क्षेत्रसहित त्यहाँ पनि अर्को पुरानो बस्ती छ, त्यसलाई धसै गर्नु भएन. म तपाईँको प्रश्नको जवाब उहाँसँग लिनेछु अहिले. दिदीले भन्दै हुनुहुन्थ्यो ए, तपाईँले प्रश्न कसलाई र के प्रश्न हो? म प्रश्न गर्नभन्दा पनि म यहाँको समस्याबारे जनाउँछु. म शीतल चौधरी आमा समूहको सचिव हो र म यहाँ वास्तवमा के भयो भने यहाँको समस्याको समाधान गर्न खोजेको हामी शीतल चौतारी आमा समूहबाट हो. किनभने यो समूहबाट यो आमा समूह भनेको चाहिँ कता पर्यो, यो डुबान एरिया
जस्तो पर्यो अनि हामी कसरी भने यो प्लटिङ गर्ने बेलामा पनि हाम्रो शीतल चौधरी आमा समूहले यसलाई रोक्न पर्छ हामीलाई भलपानी निकास हुँदैन यो कसरी रोक्न सकिन्छ भनेर हामी आमा समूह एकजुट भएर बाटामा आएर अब के अब ठरिएको अवस्था छ त्यो हिस्ट्री मैले पनि थाहा पाएँ मैले दर्शकलाई पनि भनेको छु प्लिज मसँग समय एकदमै थोरै छ कि तपाईँको अब मत चाहिँ के रह्यो त यो नाला यहाँ बन्दैछ समस्या आयो भन्न खोजेँ मैले त्यो बेलामा हामीलाई डेभिड हल्काले पनि साथ दिनुपर्ने र यो टोलवासी सम्पूर्णले यो रोक्नै पर्छ भनेर साथ दिनुपर्ने थियो तर हामीलाई कुनै निकायले पनि साथ दिएन त्यति बेला आमासम्म एक्लै पऱ्यौँ र तँलाई मार्छु भन्ने साथी यहाँ हुनुहुन्छ यहीँ बसिरहनु बाहा त्यस्तो बेलामा पनि हामीले रोकेका तर त्यो रोक्न सकिएन त्यही भएर समस्या नभएको कारणले अहिले यो हाम्रो समस्या आइलाग्यो यो समस्या आइलाग्दाखेरि अब कसरी निकास हुन्छ र कसरी गर्नुपर्छ सम्बन्धित निकायले खोजी गरिरहेछ सम्बन्धित निकायले खोजी गर्दा गर्दै पनि हामी यहीँ बासिन्दाले रोक्यौँ भने त्यो आएका बजेटहरू फ्री हुन जान्छ त्यो फ्री गराउनु पनि हुँदैन त्यस कारण सबै यो टोलवासीलाई म के भन्न चाहन्छु भने सबैको सहमतिबाट कसैलाई पनि यताका भलपानीका पनि डुब्न भएन डेभिड फल पनि डुब्न भएन एकदम निकास पाउनु निकाल्न पाउनु पऱ्यो हामी एकदम आमासम्म चिन्तित छौँ हामी आमासम्मले गर्न खोजेको कुरालाई पनि रोकिएन त्यसले गर्दाखेरि मैले एकदम ऊ गर्न चाहन्छु अरू कोही हुनुहुन्छ तपाईँ के छ तपाईँको प्रश्न र कसलाई सटिक राखिदिनु होला धन्यवाद म छली देवीजीसी डेभिस फल टोलवासी यस विषयमा यताको नि बस्न पऱ्यो हामी नि बस्न पऱ्यो भन्नेमा हो उहाँहरू भन्नुहुन्छ लानै पर्छ हाम्रो विरोध गर्न आए जस्तो पनि ठान्नुभयो सबभन्दा अब टोल सुधारको अध्यक्ष हुनुहुन्छ उहाँले अब हामीसँग कुनै सहमति भएको अब हामी त हामी केटकेटी भयो होइन हाम्रै दाजुभाइहरूले हामीलाई थाहा भएन त्यसै सहमति भएर काम थाल्नु भयो रहेछ सहमति निकास अरू निकास खोज्न पऱ्यो नि यता सपार्ने उता बिगार्ने अर्न नि भएन दुइटैतिर सपार्न पऱ्यो के त ल यो नाली बन्नलाई बजेट 1,60,00,000 रुपियाँ छुटिएको छ र जुन कार्य भइरहेको छ र यो वा त्यो बाहनामा समस्या भयो तपाईँको चाहिँ बन्नुपर्छ यहीँबाट जाओस् नाली भन्ने हो वा त यो यसको निष्कर्ष यसरी निकालिनु पर्थ्यो भन्ने हो कसलाई छ प्रश्न अगाडि हेर्नुहोस् त सरकारवाला विभिन्न सङ्घ संस्था व्यक्ति विषय हुनुहुन्छ होइन त्यो बजेट आछ भन्दैमा सरकारी बजेट हो कसै घरबार बिगारेर त्यो बजेट तर लाउनु पऱ्यो भन्ने माने हुँदैन अनि यता काम हुन पऱ्यो भनेपछि के हो यो नाली हुनु पऱ्यो कि हुनु परेन हुनु पऱ्यो अन्तैले निकास भएर हुनु पऱ्यो त्यहाँबाट देवी सल्ट मिल्दैन अनि अन्तबाट निकास गरुन्जेलमा यता मासतिरको बासिन्दा चाहिँ डुबिराख्ने सधैँ डुबिराख्ने त अब त्यही त चाँडो मिलेर अनि काम सुरु गर्ने नि त उहाँहरूले यतै भन्नुहुन्छ हामीले यसको विरोध गर्छौँ अनि यहाँबाट लाँदाखेरि चाहिँ हजुरहरूलाई आपत्ति केमा के समस्या छ आपत्ति त एक अब पर्यटक क्षेत्र भए पनि गुफा भन्छन् डेबिसल भन्छन् बर्खामा राति पानी ठुलायो भने हामी राम्रोसँग सुत्दैनौँ अब हजुरहरूलाई थाहा मिडियामा नै आइरहेको छ होइन त्यही माथि अब यत्रो 90 सेन्टिमिटरको त्यो हिम पाइप राख्दाखेरि भोलि पनि त्यहाँ केही कसैको घर भाँसिएला त्यो जिम्मा को हुन्छ मैले मसँग हुनुहुन्छ धर्म सर हजुरलाई प्रश्न आएको थियो एकजना सरले त्यहाँ राख्नु भएको थियो त्यसको जवाब दिइदिनुहोस् न तपाईँले खोज अनुसन्धानै नगरिकन यो काम गर्नुभयो अरे हो धन्यवाद मैले यहाँलाई अघि नै भन्न खोजेँ यो समिति छ नि यो दामोदर खोला यो अमले मार्ग डेभिस फल भलपानी निर्माण समिति चाहिँ बनेको छ त्यो निर्माण निकास समितिमा छोरीपाटन टोल सुधार समितिको अध्यक्ष मात्रै बस्नुभएको छ न कि मलाई लाग्छ है जसले क्वेसन गर्नुभएको छ उहाँ नगरपालिकामा बजेट ल्याउनको लागि उहाँको पनि उपस्थिति छ म त उहाँलाई चाहियो भने माइनोट यहाँ हेर्न लाएको थिएँ मैले उहाँको उपस्थिति पनि छ उहाँ जस्तो व्यक्तिहरू जसले यो डेभिस फल टोलको लागि नेतृत्व गर्नुभएको छ टोल विकास संस्थाको अध्यक्ष यो समितिको सचिव हुनुहुन्छ त्यति बेला हामीले अल्टरनेट नखोजेको होइन धेरै अल्टरनेटका कुराहरू हामी गरिरहेका छौँ अहिले पनि भनेका छौँ फेरि हिजो पनि के सहमति भएको छ भन्दा आजभन्दा 4 दिन अगाडि पनि एउटा सहमति केमा सहमति भएको थियो भन्दा यो एरिया जुन एरिया अहिले संवेदनशील भनेर चाहिँ घोषणा उल्लेख गरिएको छ त्यो एरियालाई सकिन्छ भने डोजर प्रयोग नगर्ने दुईवटा नालाबाट डिभाइड गरेर पानी फाल्ने र अन्य योजनाहरू कहाँ छ त्यो डेभिस फलबाट तल खसेको योजनालाई चाहिँ व्यवस्थित तरिकाले फुस्रे खोला त्यो आडमा चाहिँ लगेर छोड्ने भन्ने खालको एउटा सहमति भइसकेको थियो सर यहाँ इन्जिनियरको प्रश्न पनि इन्जिनियरका कुरा यहाँहरूसँग भनिसकेँ उहाँसँग जियोलोजिस्ट हुनुहुन्थ्यो होला भूगर्भविदहरू हुनुहुन्थ्यो होला ती सबै कुराहरू त्यति बेला पनि वातावरण विज्ञबाट पनि रिपोर्ट आएकै छ यहाँले देख्न सक्नुहुनेछ त्यो लगभग 100 पेजको चाहिँ एउटा रिपोर्ट छ त्यो रिपोर्टमा यहाँले भनेकै
जस्ती गरेर अल्टरनेट अर्का पनि छन्, यो मात्रै अल्टरनेट होइन, 3,72,75,00,000 रुपियाँको अर्को अल्टरनेट यो रानीवनको तलबाट चाहिँ पानी फाल्ने भनेर अल्टरनेट पनि आएको छ। तत्कालीन अवस्थामा यही अवस्थामा यही 1 करोड ल्याउनको लागि चाहिँ फलामको चिउरा चपाउनु पर्ने अवस्थामा अब त्यो 5 करोड र 10 करोड लिएर आइदिन्छु र काम गरिदिउँला भनेर त्यसलाई चाहिँ अलिकति अप्ठ्यारो भएको हो। र मैले अर्को पनि भने, आदरणीय टोलवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई, मेरो एउटा सिङ्गल प्रयासले मात्रै यो भएको होइन, तपाईँहरूको साथ थियो। तपाईँहरू एउटा घर डुबिरहँदा एउटा बच्चाले बच्चाभित्र फट्याफट्या गर्दा तपाईँहरू सबै रातिको 12 बजे उठेर गएर त्यो बच्चालाई निकाल्नु भएको छ, आँसु आउँछ। हामीले त्यही पीडालाई, त्यही पीडा सहन नसकेर, त्यही पीडा सहन अप्ठ्यारो लागेर आँसु आयो, त्यसपछि तपाईँहरूसँग गुहार मागियो। यहाँका राजनीतिक दलहरूबाट एकदमै सहयोग गर्नुहुने हाम्रो देवीदाई यहीँ हुनुहुन्छ, त्यति बेला सुभाष ढुङ्गाना यहीँ हुनुहुन्छ, मनुमया खत्री यहीँ हुनुहुन्छ, उहाँहरू जति बेला जहाँ पनि जस्तो बेलामा पनि ल सर यसको बारेमा, भलपानी निकासको बारेमा हाम्रो प्रमुख योजना एजेन्डा भनेको त्यहाँ हुन्छ, यसलाई हामी कसैलाई बिगारेर नजाउँ, कसैलाई भत्काएर नजाउँ, एउटा घरको समस्या अर्कोमा नथपाउँ भनेर हामी लागेका छौँ। यहाँहरूसँग यो सार्वजनिक रूपमा मैले यसरी पनि भन्न चाहेँ, सम्पूर्ण टोलवासी आमा बुबा दाजुभाइहरूलाई विचलित नहुनु र यदि राम्रो खालको सम्प्रेषण छ भने सम्प्रेषणलाई राम्रोतिर ल्याउनको लागि के गर्न सकिन्छ, सकारात्मक पोजिटिभ सुझाव दिनु हुनको पनि मैले अनुरोध गर्न खोज्यौँ। यो योजना रोकिएको पनि छैन, यहाँहरूले चाहिँ यस्तो खालको नबुझिदिनु होला, योजना रोकिँदैन र हामीले आएको बजेटलाई दुरुपयोग पनि गर्ने छैनौँ। यदि कतैबाट 1 पैसाको तलमाथि भयो भने त्यसको सार्वजनिक रूपमा चाहिँ भागेदार म हुन्छु, म धर्मराज अर्याल हुन्छु। यहाँसँग चाहिँ यति कुरा तलमाथि भयो भने हेर्नु होला। यदि अर्को कुरा पनि सहमतिका कुरा यहाँसँग भन्नै पर्छ, यो टेलिभिजन मार्फत यहाँ सुनेर जति बस्नु भएको छ आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामी यो पानी लगेर डेभिस फलमा खनाउँदैनौँ, यो पानी लगेर गुफामा लगेर खनाउँदैनौँ। बरु गुफा र डेभिस फलको संरचनालाई बचाउनको लागि के गर्न सकिन्छ त्यो योजना ल्याउँछौँ र टोलवासी सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई त्यति बेला खन्ने बेलामा पनि यहाँहरूसँग सँगै राखेर र गर्ने बेलामा, काम गर्ने बेलामा पनि यहाँहरूको साथ हामीसँग राखेर काम गर्नेछौँ। र यदि तलमाथि केही भयो भने, त्यही तलको अवस्था सिर्जना आयो भने, यसरी लगेर भल बला बगाएको पानीले समस्या आउँछ कि व्यवस्थित तरिकाले लगेको पानीले समस्या आउँछ, त्यो कुरा बुझ्न जरुरी हो। जब हामीसँग जब भेलै गएर देवी स्थलमा तेर्सियो, अब यसलाई चाहिँ निकास निकाल्नु पर्छ भनेर यो लड्न गएको हो, त्यति बेला आदरणीय हाम्रो लक्ष्मण सर पनि त्यहीँ हुनुहुन्छ, यो योजना के गरौँ हजुर भनेर एउटा मात्रै व्यक्ति जो नेतृत्व पङ्क्तिमा हुनुहुन्छ, सोरेपाटनमा लगभग 60-65 सङ्घ संस्थाहरू हुनुहुन्छ, त्यो 60-65 जनालाई मात्रै समेट्यो भने पनि हामीले 65 जनालाई समेट्नुपर्ने हुनेछ। यस्तो सहमति तरिकाले अगाडि बढेको योजना छ थियो, अहिले यो कता कता सुन्दाखेरि कता अल्मलिन लागु त होइन भन्ने खालको आवाज जान सक्छ, यो आवाजबाट विचलित नहुनु हुनको लागि म सम्पूर्ण टोलवासी आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। तपाईँको अन्तिममा कमिटमेन्ट के, अब समस्यामा जुधेर भन्दा पनि मिल्नु पऱ्यो नि त, छोरे पाठनको इज्जतको कुरा भयो, छोरे पाठनको शानको कुरा भयो, विकास निर्माणका कामहरू त सबैजना मिल्नु पऱ्यो होइन र? सुन्नु न, अहिले टोल सुधारको अध्यक्षले पनि भन्नुभएको कुरा छ, उहाँहरूले पनि त डेभिसोलवासीसँग चाहिँ सहमति गर्नुपर्छ कि पर्दैन भन्नुभएको छ रे, त माइनोरिटी छ भन्नुभएको छ होइन सर? हाम्रो हस्ताक्षर त छैन नि, यत्रो सुन्नुहोस् त यहाँ कति छन् टोलवासीहरू, यहाँ हाम्रो यति मात्र कुरा हो, यति मात्र कुरा हो कि विकल्पमा जानुस्, माइनोट एकचोटि माइनोटतिर नजानुस्, विकल्पमा जानुस्, किन छैन विकल्प, 3-4 रुटहरू अहिले साथीहरू सबैले बताइरहेको अवस्था छ, यहीँ चाहिँ क्याम्पको आडबाट लिएर गएर फुर्से खोलामा फाल्नुहोस्, अर्को चाहिँ लिएर गएर माथि फुर्से खोलामा लिएर गएर फाल्नुहोस्, नभए तपाईँको चाहिँ गएर उहाँ के अरे झोलुङ्गी पुलमा लगेर फाल्नुहोस्, किन छैन विकल्प? त्यो भनेको कमजोरी ठाउँको डेभिज फल किन त्यहाँ फाल्नु पऱ्यो, किन त्यहाँबाट लानु पऱ्यो, अन्तबाट लानुहोस् न सर, हामीलाई समय दिनु नलैजानुस् भन्ने सबैको आग्रह हो, कुरा सुनिदिनु पनि पऱ्यो। धन्यवाद। यो डेभिज फलमा लगेर त्यहाँबाट कुनै पनि नालाहरू नलगिदिनुहोस्। धन्यवाद। यति हो। र मसँग वडा अध्यक्ष, वडा नम्बर 17 वडा अध्यक्ष सर हुनुहुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई कुराएँ र निकै समय अल्म ल्याएँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ। यो जनताको सवाल हो, मैले अघि पनि कोट्याएँ प्रसङ्ग, मलाई एउटा कमिटमेन्ट दुईवटा कमिटमेन्ट यहाँले गरिदिनु हुनेछ भन्ने अपेक्षा, जो काकाकुल झैँ कराएर हिँड्नुभएका बासिन्दा हुनुहुन्छ नि पानी खोज्दै, उहाँहरूलाई चाहिँ अब खानेपानीलाई गुहारेको छु मात्रै भन्ने कि यति समयभित्र तपाईँहरूले राहत अनुभूत गर्न पाउनुहुन्छ भनेर के कमिटमेन्ट गरिदिनुहुन्छ, सँगसँगै यो नालाको समस्याको समाधान अब कसरी खोज्ने? पहिले त हामीले यो खानेपानीको योजना के छ भनेर बुझ्छौँ होइन, त्यसपछि खानेपानीलाई के कस्तो खालको
सहयोग र सपोर्ट गरेर पानी चाहिँ सर्वसुलभ हुन्छ त्यसतर्फ हामी पहिलो कुरो त्यो सोच्ने छौँ त्यसको लागि मैले अहिले यहाँलाई थाती राखेँ प्लिज त्यसको लागि हामी प्रयासमै छौँ र त्यो कारवाही अगाडि बढिरहेको पनि छ र यो जहाँसम्म यो पानी फाल्ने विषयमा मेरो बुझाइमा उहाँहरू कोही पनि विचलित हुनुपर्ने मैले देख्दिनँ के पनि विचलन हुनुपर्ने अवस्थै छैन है हाम्रो टोल सुधारको धर्मजीले बरु म उहाँलाई के धन्यवाद दिन चाहन्छु भने उहाँले यो जुन बजेट निकास गर्ने प्रयास गर्नुभयो र यसको एउटा प्राविधिक सर्वेक्षण गरेर एउटा चाहिँ बाटो अवलम्बन गर्नुभयो यो समग्र डुबान क्षेत्रलाई बचाउने उहाँको प्रयत्न सकारात्मक छ त्यसको लागि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु र जहाँसम्म डेभिस फल टोल विकासको साथीहरूले जे विरोध निकालिराख्नु भएको छ मेरो निमित्त सबै जनताहरू म निर्वाचित भइरहेको छु सबैलाई मैले बराबर दृष्टिकोणले हेर्नुपर्छ यहाँले अहिले सुन्नुभयो यो नालीलाई लिएर यो ट्रनिङसम्म लैजाउँ त्यसपछि यसलाई डाइभर्सन दिएर टिबेटियन क्याम्पतिर लगेर फाल्नुपर्छ भन्ने उहाँहरूको कुरा छ र त्यहाँबाट तल लगेर डेभिस फलमा फाल्दाखेरि डेभिस फलको भूभाग पातलो छ त्यहाँ यसले क्षयीकरण गरिसकेको अवस्थामा चाहिँ यो त्यहाँ लानु हुँदैन भन्ने कुरा मात्रै उहाँहरूको मेरो बुझाइमा त्यो कुरा हो त्यसलाई हामीले के एड्रेस गऱ्यौँ भने त्यहाँसम्म लानलाई उहाँको विवाद छैन भला त्यहाँ 10-20 मिटर तलमाथि होला जुन अहिले यहाँ नहर बनिरहेछ यसको बेड लेभल र त्यहाँनिर गएर जो दायाँ बायाँ नाली बनिरहेछ त्यो नालीको बेड लेभलमा पुगेपछि हामीले बिचमा एउटा म्यानुअल च्याम्बर बनाएर त्यो पानीलाई दुईतिर डाइभर्सन गरेर सुरक्षित किसिमले आरसिसी कभर क्यानल बनाएर त्यो आरसिसी कभर क्यानलमाथि पनि फुटपाथ हुने गरेर त्यो डिजाइन गरेर चाहिँ काम गर्ने भनेर प्राविधिकसँग बसेर हाम्रो सरसल्लाह टुङ्गिसकेको छ त्यो विकल्प उहाँहरूलाई मैले धेरैचोटि कुरा पनि गरिसकेको छु म निर्वाचित भएर आएपछि पनि सम्मानको क्रममा पनि उहाँहरूले राख्नु भएको थियो त्यसको लगत्तै वडा कार्यालयमा डेलिगेसन लिएर आउनुभयो त्यो विषयमा पनि मैले उहाँहरूसँग कुरा गरिरहेको छु त्यसको पछि फेरि बोलाउनु भयो फेरि आएर पनि म उहाँहरूसँग बसेको छु र अन्तिममा मैले के निष्कर्ष निकालेँ भने त्यो जिल्ला समन्वय समितिको प्राविधिकलाई बोलाएर वडा कार्यालयमै अब यो तलबाट अहिले चाहिँ क्षयीकरण हुनसक्छ कुनै समस्याहरू उब्जिन सक्छ डेभिसलवासीहरूको पनि त्यहाँनिर चाहिँ नखनिदिनुहोस् ठुलो साइजको हिउँ पाइप छ त्यो राख्दा फेरि समस्या उब्जिन सक्छ भन्ने कुरा उहाँहरूको तर्क सही हो त्यो तर्कको हकमा म उहाँहरूको कुरालाई पनि सही मान्छु तर त्यो ट्रनिङसम्म त्यहीँ यो पाइप त्यहाँ गढेर पुग्ने राइट वेमा गएर काम गर्दा फेरि अलिकति प्राविधिक समस्या आयो है 3.5 मिटरको डेप्थमा कटिङ गरेर यो हिउँ पाइपलाई तल लगेर चाहिँ पानीको अवतरण गर्नलाई असम्भव छ त्यो प्राविधिकहरूले दिएको रिपोर्ट अनुसार है त्यसपछि हामीले के सोच्यौँ भने डेभिस फललाई पनि त्यो पातलो भूभागलाई चाहिँ डोजरबाट काट्ने खन्ने काम नगरौँ यसको लेभलमा त्यहाँनिर पुगेर यसलाई चाहिँ ब्रेक गरिदिउँ ब्रेक गरिदिएर दुवै साइडतर्फ ड्रेनबाट राम्रो आरसिसी कभर क्यानल जुन अहिले गुप्तेश्वर गुफामा पनि पानी असुरक्षित छ बाटोको पानी गरेर जम्मै त्यहाँ खसिया छ डेभिस फल पनि खसिया छ त्यसलाई समेत पिकअप गरेर व्यवस्थित ड्रेन बनाएर लैजाउँ अनि यो जुन बिरोटाबाट आएको ड्रेन छ त्यसलाई पनि त्यसमै पिकअप गरेर अहिले हाम्रो त्यो टोल सुधारको अध्यक्षले भन्नुभयो तल लगेर फाल्ने योजना बनाएको छ त्यसबाट कतिपय कुरा हामीले बुझाउन पनि सकेनौँ होला र उहाँहरूले बुझ्ने कोसिस पनि गर्नु भएन कि जस्तो मलाई लाग्यो उहाँहरूको यो अहिले कुनै पनि भार बहनले कुनै पनि केही असर पर्ने देख्दिनँ मैले बरु उहाँहरूले नै बोलु भन्नुभएको छ मोटर हिँडिरहेको छ भाइब्रेसनले पनि त्यो जमिन भूभाग कमजोर भएको छ पानीको तलबाट फोर्सले चाहिँ जम्मै खोतल खातल पार्ने गरिरहेको छ डेभिस फल त्यो पनि एउटा अप्ठ्यारो परिस्थिति भएको छ र उहाँहरूकै बस्तीले जति बसोबास गरिरहनु भएको छ त्यो सेफ्टी ट्याङ्क पनि सुरक्षित छैन उहाँहरूले डाइरेक्ट राख्नु भएको छ धेरै जसो घरहरूमा इत्यादि इत्यादि कुराहरूलाई पनि बरु हामीले व्यवस्थित गरेर उहाँहरूको बस्तीलाई कसरी बचाउने कसरी यसलाई चाहिँ सुरक्षित अवतरण गरेर चाहिँ पानीलाई बाहिर लगेर फाल्ने भन्ने योजनामै छौँ तसर्थ म सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई के हार्दिक आग्रह गर्दछु भने कसैले पनि यसलाई चिन्ताको विषय नबनाऊ यो यहाँको डुबानको पानीलाई सहज ढङ्गले चाहिँ अवतरण गराउँ यो योजना भनेको सधैँ पर्मानेन्ट हुँदैन अहिले बनाएको योजना तपाईँ 2 वर्षपछि यसले असर पुर्यायो भने हामी अर्को ठाउँमा डाइभर्सन खोज्न पनि सक्छौँ अरू विकल्प पनि खोज्न सक्छौँ तसर्थ म यहाँहरू सबैलाई विनम्र निवेदन गर्छु यो अहिले लिएर आएको पैसा फेरि यो चरणबद्ध रूपमा आएको पैसा हो अहिले 1,60,00,000 छ यसको 3,90,00,000 रुपियाँ चाहिँ स्वीकृति भएको छ यो पैसा क्रमागत रूपले आउने पैसा हो यस वर्षको पैसा नै हामीले खर्च गर्न नसकेर फ्रिज गरेर पठाइदियौँ भने यो डुबान चाहिँ डुबानको डुबानमै रहने
यो काम पनि गर्न नसकेने परिस्थिति भएको हुँदा अब बरसात पनि सुरु भइसक्यो, अहिले पानी आइसकेको छ, मनसुन आउँदैछ, तसर्थ यहाँहरू सबैलाई म विनम्र साथ निवेदन गर्दछु, यो विकासको योजनालाई कसैले पनि चिन्ता नगरिदिनुहोस्। हामी पनि लामो समय विकासमै काम गरेर आएको एउटा विकासको अनुभव छ। यहाँ डेभिज फल फा यतापट्टिको वासीहरूलाई राम्रो बनाएर डेभिज फलको जनताहरूलाई नराम्रो बनाऊ भन्ने खालको उद्देश्य छैन। हामी त्यो प्राविधिक पनि रिपोर्ट ल्याएको छौँ, यहाँहरू पनि हेर्न सक्नुहुन्छ। तसर्थ विनम्र अनुरोध गर्छु, कोही विचलित नभइदिनुहोस्, यो योजनालाई छिटो सम्पन्न गरौँ। यसले केही क्षयीकरण र असर पार्यो भने आगामी वर्ष पनि हामी विकल्पहरू सोच्न सक्ने भए हुँदा यसपालिको डुबान यसपालिको समस्यालाई बुझेर विवाद नगरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धेरै धेरै धन्यवाद हामीलाई यो समय दिनुभयो र यहाँको सफल कार्यकालको पुनः एकपटक शुभकामना हस्। धन्यवाद यहाँलाई पनि फेवा च्यानलबाट हामीलाई जुन बोल्ने अवसर दिनुभयो र हाम्रा सम्पूर्ण जनताहरूको बिचमा कुरा राख्ने अवसर दिनुभयो र यो फेवा च्यानलबाट सबै सुनेर बस्नुहुने सम्पूर्ण श्रोताहरू सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद र यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो। उभिआएँ मैले, अलिक गाह्रो भयो होला, होइन ठिकै छ, केही भएन, हामीलाई एकछिन उभिन के उहाँ र हजुरहरू कति उभिनुहुन्छ। अब त्यही यो हजुरहरूलाई पनि धन्यवाद आएर यस्तो सबैलाई टेलिभिजनमा पुर्याइदिनु भयो, यसको लागि हजुरहरूलाई धन्यवाद भन्दै सकभर अन्त विकल्प खोजेर देशभर नलैदिनु होला भन्ने आग्रह गर्दै बिदा हुन्छु। हस्त हजुरलाई पनि धेरै धेरै धन्यवाद समय दिनुभयो। हजुर धन्यवाद, हजुरलाई धेरै धेरै पुरै धन्यवाद र तपाईँ यहाँ आइदिनु भयो, उपस्थिति गराइदिनु भयो, भेला गराइदिनु भयो, यो सबको माझमा दुई शब्द राख्न पाइयो र यो कामको सहमति सहज तरिकाले सहमति होस् र यताको डुबानी नपरोस्, डेभिस फली नबासियोस्, पर्यटक एरिया हो त्यो पनि त्यसको नि संरक्षण होस् भन्दै तपाईँलाई धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद, डेभिस फलवासीहरूलाई पनि सम्पूर्णलाई को चित्त बुझाएर काम होस् र हजुरलाई पनि धन्यवाद समय दिनुभएकोमा। यहाँलाई पनि धेरै धेरै धन्यवाद, साथै फेवा टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद, यहाँले हामीले आफ्नो भनाइराख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको निकास राम्रोसँग निस्कोस्, कुनै पनि बस्ती नबिग्रोस्, एउटा बस्ती बिगारेर अर्को बस्ती, एउटा बस्ती सपारेर अर्को बिगार्ने हाम्रो चाहना होइन, सबै ठाउँमा राम्रो होस् होइन, यही नै हाम्रो चाहना हो। हस् धन्यवाद र सर हजुरलाई पनि धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो र अर्को पटक तपाईँसँग अन्तर्वार्ता लिन आउँदा प्रश्न गर्न जान्ने भएर आउनेछु। धेरै धेरै धन्यवाद। तपाईँ इगो नलिनुहोस् त्यति कुरा हो, मलाई इगो छैन नि, तपाईँको टेलिभिजन हो, तपाईँसँग इगो लिन हुन्न, पत्रकारले संयमित हुनु पऱ्यो, त्यो कुरालाई बोल्नेले चाहिँ जे बोलिदिँदा नि हुन्छ, पत्रिकामा पनि निस्किया छ रोकियो भनेर अनि तपाईँले नि पहिल्यै रोकियो भनेपछि त मैले भन्नु सुन्नु न, हजुरले हजुरलाई कहाँनेरि कुन प्रश्न, हजुरले कुन पत्रिकामा कुन पत्रिकाको रिसनी हामी फेवासँग पुग्नु भएको त नि, होइन तपाईँसँग फोके होइन, त्यो भएको हिसाबले गर्दाखेरि हामीलाई इगो भन्दा पनि यो भनिदिनु भयो एकदमै राम्रो, धेरै धेरै धन्यवाद हजुरलाई, किन लिनु छ र फेरि आउँछु म अर्को बसाइ, यो निर्माण कार्य हुँदै गर्दाखेरि धन्यवाद लास्ट धन्यवाद हजुरलाई, धन्यवाद फेवा टेलिभिजनलाई पनि धन्यवाद, जुन छोरेपाटनको विषयलाई उहाँले यहाँ हाम्रो घर दैलोमा आएर हाम्रा समस्याहरू बुझेर प्रत्यक्ष हाम्रा कुराहरू राख्न दिनुभयो, यहाँहरूको टिमलाई धन्यवाद। विशेष गरी यो निर्माण कार्य यस वा नोमा क्वेसन सुन्नुभएको थियो, यो निर्माण कार्य रोकिन हुँदैन भन्ने मेरो आफ्नो मत छ, यसैका साथ म पनि बिदा हुन्छु। धन्यवाद हजुरलाई पनि धन्यवाद, हजुर धन्यवाद, केही छ अन्त्यमा छैन भन्ने कुरा त सबै भनिसक्यो हामीले, दर्शकबिन हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ, यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद, क्यामेरा पर्सन द्वय किशन पौडेल र सन्दीप खनाललाई धन्यवाद, धन्यवाद प्रहलाद चन्द्र घिमिरे र भीम थापालाई, अनि यो कार्यक्रम उत्पादन गर्दाखेरि हामीलाई महत्त्वपूर्ण समय दिएर आफ्ना भनाइ राखिदिनु भएकोमा यो कार्यक्रममा समय दिनुहुने सम्पूर्ण स्थानीय बासिन्दा सरकारवाला सङ्घ संस्थाका प्रमुख र पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर 17 अध्यक्ष सरलाई पनि म धन्यवाद भन्छु। जे होस् यसको समस्याको समाधान हुनुपर्छ र समस्याको समाधान खोज्दै अगाडि बढ्नुपर्छ, विकास निर्माणमा देश अब अगाडि बढ्नुपर्छ, स्थानीय बासिन्दाले पनि विकास निर्माणका कार्यहरूलाई साथमा साथ हातमा हात र काँधमा काँध मिलाउनुपर्छ। हामीले एकपटक यहाँलाई दृश्य देखाएका थियौँ गत वर्षको असारमा, जसले एक खालको समस्या उत्पन्न गरेको थियो, डुबान भएकै हो त्यहाँ र डुबान सँगसँगै एक खालको तनावमा त्यहाँका बासिन्दालाई ल्याएकै हो, त्यसर्थले गर्दा यो निकास हुनुपर्छ हामी यो भन्छौँ र
आम संसारको भूमिका निर्वाह गर्दै फेवा टेलिभिजन यहाँसम्म आएर सम्पूर्ण सरकारवाला निकायसँग जोडिएको हो। यसको अर्थ यो नलागोस् कि हामीले कसैलाई उचाल्ने र कसैलाई तल झार्ने काम कदापि गर्न आएको होइन। सञ्चार माध्यमको धर्म यही हो, त्यही धर्म निर्वाह गर्नलाई सबै निकाय असन्तुष्टि पक्ष र निर्माण कार्यमा जुटेको सबै पक्षलाई राखेर स्थानीय बासिन्दाको भर्सन समेत तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। सबै सबैलाई म धेरै धेरै धन्यवाद भन्छु र यो विशेष कार्यक्रमको आजको खण्डबाट तपाईँको यात्राभरिको सहयात्री महेन्द्रराज आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।